आजको टपिक्ससँग सम्बन्धित जानकारीहरू अगाडि राख्दैछु। आज हामी माइक्रोसफ्ट वर्डमा 10औं दिनको अनलाइन तालिममा छौँ। तर माइक्रोसफ्ट वर्डमा आजको विषयवस्तुमा हामीले कभर पेज, टेबल डिजाइन, पिक्चर इन्सर्टलाई समेटेको छु। त्यसमा हामीले कभर पेज चाहिँ कहाँनेरि कसरी रहेको छ भन्ने कुरालाई मैले यहाँ पिक्चरमा राख्न खोजेको छु। हामी इन्सर्टमा जान्छौँ र कभर पेज भन्नेमा क्लिक गरेपछि यसरी लिस्ट आउनेछ र यहाँ हामीलाई चाहिने कस्तो डिजाइनको कभर पेज चाहिन्छ त्यो छानेर सरहरूले लिन सक्नुहुनेछ अथवा हामीले प्रयोग गर्न सक्नेछौँ, जसमा हामीले लगाइसकेपछि हटाउनको लागि रिमुभको प्रयोग गर्न सक्छौँ। त्यस पछाडि हाम्रो अर्को टपिक छ टेबल। यो टेबल हामीले इन्सर्ट टेबल गरेर यसरी यहाँ इन्सर्टको टेबलमा क्लिक गरिसकेपछि हामीलाई टेबल एउटा डायलग बक्स प्राप्त हुनेछ। त्यसमा हामीले टेबल इन्सर्ट टेबल गर्न सक्छौँ, त्यसै गरेर ड्र टेबल गर्न सक्छौँ र म आजको क्लासमा चाहिँ धेरै जसो इन्सर्ट टेबलबाट नै अगाडि बढाउन चाहन्छु। त्यसमा हामीले के कस्ता कार्य गर्न सक्छौँ भन्ने कुरालाई अलिकति यहाँ चित्रमा प्रस्तुत गरेको छु। विद्यार्थीको नावली अथवा कुनै नेम लिस्टहरू, त्यस्तै गरेर परीक्षाको लागि हाजिर लिस्टहरू बनाउन सक्नेछौँ। त्यस पछाडि विद्यालयको एउटा काम चलाउ बिल समेत हामी यहाँ बनाउन सक्छौँ भन्ने एउटा उदाहरण यहाँ दिएको छु, जसलाई अहिले हामी प्र्याक्टिकल रूपमा गरेर हेर्नेछौँ। त्यस पछाडि पिक्चर, हामी पिक्चरमा छौँ। पिक्चरमा क्लिक गरिसकेपछि हामीलाई दुईटा अप्सन आउनेछ। एउटा दिस डिभाइस भनेको यो कम्प्युटरमा सेभ रहेका पिक्चरहरू ल्याउन सक्छौँ भने अब सर म्यामहरू 7 मा हुनुहुन्छ अथवा 13, 10 मा हुनुहुन्छ भने चाहिँ अनलाइन पिक्चरहरू नआउन सक्छ। त्यतिखेर तपाईँहरूले दिस डिभाइसबाट चाहिँ काम गर्नुहुनेछ भन्ने जानकारी गराउँछु। अनलाइनबाट त्यहाँ भेटिँदैन। 9, 13, 19, 16, 21 मा चाहिँ अनलाइन फिचरहरू एक्टिभ छन्। र यो एउटा देखिराख्नु भएको एप्पलको पिक्चर चाहिँ हामीले अनलाइनबाट ल्याएका छौँ भने यो किबोर्ड हामीले अगाडि युज गरिरहेको दिस डिभाइसबाटै ल्याएको हो र यसको हामी डिटेल्समा फेरि चर्चा प्र्याक्टिकल रूपमा गर्नेछौँ। हस् त, धन्यवाद। आज मैले यति टपिक्सलाई अगाडि बढाएको छु र बिचमा हामी मैले सहजीकरण गरिरहेको प्र्याक्टिकल सहजीकरण गरिरहँदा तपाईँहरूलाई समस्या भएमा मलाई जानकारी दिनको लागि च्याटबाट अथवा ह्यान्ड राइज गरेर जानकारी दिनुहुन अनुरोध छ र कोच सर साथीहरूलाई पनि मलाई जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। माइक्रोसफ्ट वर्ड खोल्न हामीलाई सहजता भइसकेको छ, त्यसैले मैले डाइरेक्ट माइक्रोसफ्ट वर्ड खोलेँ। हामी होमसम्म थियौँ। योभन्दा अगाडिसम्म हामी होममा काम गरिरहेका थियौँ, फाइन्ड रिप्लेस सकेका थियौँ। सर म्यामहरूको अलिकति यसमा छुटेको महसुस पनि भएको छ। कुनै बेला हामीले समय रहेमा खाली समयमा सर म्यामहरूले यससँग सम्बन्धित कुराहरू सोध्न पनि सक्नुहुनेछ। अहिलेलाई भने म इन्सर्टतर्फ लागेँ। इन्सर्टमा हामीले सबैभन्दा पहिला कभर पेज भन्नेलाई हामीले उठाएका छौँ। यो कभर पेजलाई क्लिक गरेर हेर्नुहोस् है, हामी इन्सर्टमा गएका छौँ। पहिला होममा हुन्छ, हामीले इन्सर्टमा क्लिक गर्ने। इन्सर्टमा क्लिक गरिसक्नु भएपछि यहाँ कभर पेज देख्दै हुनुहुन्छ होला। यो कभर पेजमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब हामीलाई कस्तो खालको कभर पेज चाहिन्छ यहाँ यसबाट, यो चाहिँ रेडिमेड कभर पेज हो। यसमध्ये हामीलाई कुन चाहिन्छ छानेर युज गर्न सकिनेछ। अहिले यो कभर पेजमा क्लिक गर्नुभन्दा अगाडि यहाँ हेर्नुहोस् त, पेज नम्बर, पेज चाहिँ के छ, 1 छ। तपाईँले यहाँ लेखिसक्नु भएको छ पूर्ण रूपमा, तर तपाईँलाई कभर पेज अथवा अघिल्लो पेजमा फर्स्टको पेजमा केही डिजाइन भएको कभर राख्न मन लागेको छ भने तपाईँहरूले यो कभर पेजमा क्लिक गरिसक्नु भएपछि यहाँबाट छान्नुहोस्
र यहाँबाट छानेर क्लिक गर्न साथै तपाईलाई यहाँ अर्को एउटा फर्स्टमा पेज थप्ने छ यसले। हेर्नुहोस् त जम्मा 2टा पेज भयो र हामीलाई एउटा टपमा पेज थपिरहेको छ। यसरी डाटाहरू लेखेर दिएको छ। यहाँ तपाईलाई लेख्ने ठाउँ दिएको छ। यहाँ डकुमेन्ट टाइटल लेख्नुहोस् भनेको छ। यहाँ डकुमेन्ट टाइटल के राख्ने हो त? हामीले यहाँ युनिकोडकै प्रयोग गरे पनि हुन्छ। मैले यहाँ शीर्षक तालिम भनेर राखेँ। यसरी सब टाइटल यसलाई म इङ्ग्लिसमै राखिदिन्छु। यहाँ एमएस सरी चेन्ज भएन, एमएस वर्ड यसरी हामी यहाँ लेखेर राख्न सक्छौँ। त्यसरी हामीलाई यहाँ अन्य कुराहरू पनि डिस्क्रिप्सनहरू त्यसको बारेमा एट्रिब्युसनहरू राख्नु परेमा राख्न सक्नुहुनेछ। यहाँ के कस्ता कुराहरू आफूलाई आवश्यक पर्छ। अनि यहाँनिर मेरो नाम आफै आएको छ। तपाईहरुलाई को नाम पनि यहाँ आफै आउँछ। यदि यसमा लगइन गर्नुभएको छ भने इमेल एड्रेसहरू यहाँबाट राख्नु सक्नुहुन्छ। यसमा इमेलमा टाइप गर्न सक्नुहुन्छ। यो खालको डिजाइन छ। तपाईहरुलाई अब यो डिजाइनमा अरु पिक्चरहरू थप्न हल्न पनि सक्नुहुन्छ। होइन यो डिजाइन चाहिँ मलाई मन परेन, म अर्को खालको अलिकति मैले जुम घटाएँ। यहाँ पुरा देखिएन, थोरै देखाउनलाई। यसरी यो मन परेन भने चेन्ज गर्न पनि सक्छौँ हामी यहाँबाट। रिमुभ गरिदिन हुँदा पनि हुन्छ। हटाउनलाई रिमुभ गर्नु हटो। हेर्नुहोस् त अघि 2टा पेज देखिएको थियो, फेरि एउटा पेज मात्रै छ। अरु कुनै डिजाइन मन पर्यो भने तपाईहरुले यहाँबाट अरु ल्याउन सक्नुहुन्छ। जस्तै पिक्चर भएको चाहियो भने पिक्चर भएको ल्याउनुहोस्। यसरी ल्याउन सक्नुहुनेछ। अघि मैले तालिम लेखेकोले यहाँ तालिम आफै आएको छ। अनि इयर, यो इयर यहाँ क्लिक गर्न साथै तपाईहरुले डेट टुडे भनेर छान्न सक्नुहुनेछ। अहिलेको डेट आउनेछ। त्यसैगरी यो पिक्चर मन परेन, अर्को पिक्चर राख्छु भन्दा अहिले हामी पिक्चर सिक्ने नै छौँ। त्यहाँबाट इन्सर्ट गर्न हामी सिक्छौँ। यो पिक्चर पछि फेर्न पनि सक्नुहुनेछ। त्यसैगरी हामीले यहाँनिर अब डकुमेन्ट नेम भनेको ठाउँमा अलिकति जुम बढाएँ, देख्न गाह्रो भयो होला। यहाँ डकुमेन्ट नेम भनेको ठाउँमा नाम लेखिदिन सक्नुहुनेछ। डकुमेन्टको नाम के हो त? प्रस्तावना राख्नु भएको भने पेस्नु आँट्नु भएको भने प्रस्तावना भनेर लेख्नुहोस्। अथवा कुनै माग फार्महरू छ भने माग फार्म लेख्नुहोस्। यसरी लेख्न सक्नुहुनेछ। तर यसलाई हामीलाई चाहिएन भने हामी के गर्छौँ त? पावर पेजमै जान्छौँ र रिमुभ गर्छौँ। अब यसैलाई हामीले आफै पनि पावर पेज बनाउन सक्छौँ। यसलाई फेरि हामी अर्को क्लासमा जोड्ने नै छौँ। आजलाई मैले यहाँ यही आउनेलाई मात्रै प्रयोग गराएँ। किन भन्दाखेरि हामीले सेपहरू सिकेका छैनौँ। सेप र कोडार सिकिसकेपछि अझ हामीलाई कभर पेज बनाउन सजिलो हुन्छ। अनि बोर्डर लाउन पनि सिकेका छैनौँ। त्यसैले गर्दा मैले आफैले बनाउने कभर पेजलाई चाहिँ पछि जोड्न चाहेँ। अहिले यहाँ भएकोलाई मात्रै युज गर्न सिकाएँ। यहाँ भएका कुनै एउटालाई प्रयोग गर्नुहोस् है। जस्तो यो मन पर्यो, यसैलाई क्लिक गरिदिनुहोस्। हेर्नुहोस् त यहाँ आयो। अब यसमा आफूलाई चाहिने ठाउँमा कम्पनीको नाम के चाहिन्छ त्यो लेखिदिनुहोस् र प्रयोग गर्न सक्नुहुन्छ। अनि के यसमा हामीले रङहरू फेर्न सक्छौँ कि सक्दैनौँ त? रङहरू हामी लगाएर हेर्न सक्छौँ। सो अब केमा चाहिन्छ हामीलाई रङहरू? हेर्नुहोस् लगाएर लाग्छ यहाँ। त्यसै गरेर यो सेपमा पनि हामीले फेर्न सक्छौँ। यो सेपलाई क्लिक गरिदिनुहोस्। या सँगै राइट क्लिक गर्दाखेरि पनि सँगै आइरहेको हुन्छ। तर मैले राइट क्लिकलाई कमै प्रयोग गरेको छु। पहिला म्यानुअली जान्नु भएपछि राइट क्लिक त पछि तपाईहरुले खोज्दै जानु हुँदा पनि गर्न सक्नुहुन्छ भनेरै मैले पहिला म्यानुअली कुराहरू मात्रै सिकाउन खोजेँ। त्यसैगरी यहाँ तपाईलाई कस्तो रङ लाउन मन लाग्छ लाउनुहोस्। यसको पनि डिजाइन चेन्ज गर्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नुहोस् र यहाँ आफूलाई आवश्यकता अनुसारको रङ लाउनुहोस्। अब यिनीहरू पनि टुक्रा टुक्रा छन्, यिनीहरूलाई पनि हामी लाउन सक्छौँ। त्यसरी नै लाउन सक्नुहुन्छ। यसमा केही जिज्ञासा भए सरहरूले ह्यान्डराइज अथवा च्याटबाट सोध्न सक्नुहुनेछ। सर म्याडमहरूले क्लियर हुनुहुन्छ भने म अगाडि बढ्छु। राजकुमार सर केही त्यस्तो च्याटहरू त आएको छैन नि? छैन सर अहिलेसम्म चाहिँ।
कभर पेज सकिसकेपछि यहाँ सँगै अहिले हामीले के लेख्न सक्छौँ यहाँ हैन। मैले राम भनेर एउटा सानो मात्रै लेखेँ, थोरै वर्ड, यसलाई अलिकति बढाएर राख्छु। किन लेखेँ त भन्दा तपाईहरुलाई अलिकति यहाँ अब एउटा अर्को सिकाउँदैछु, यो पेज ब्ल्याङ्क सरी ब्ल्याङ्क पेज भन्ने छ, यसले हामीलाई पेज थप्न प्रयोग गर्छौं यही पेज भित्र। यसले अर्को नयाँ पेज ल्याउने हैन, यही पेज भित्र अर्को पन्ना चाहिँ तल थपिने अथवा यही डकुमेन्टमा चाहिँ पन्ना थप्ने काम यसले गर्छ। हेर्नुस् त थपेको छ नि, माथि राम छ, तल हाम्रो अर्को पन्ना आएको छ। अझ घटाएर जुम घटाएर हेरौँ स्पष्ट हेर्न सक्छौं। हेर्नुस् त दुईटा छ यहाँ। अब यसको सर्टकट पनि त होला नि, हामीले कसरी सर्टकट प्रयोग गर्ने त? अर्को सिधै अर्को पेज ल्याउन कि हामी कन्ट्रोल एन गर्ने हो सर? सर म्यामहरु पक्कै होइन, हामी के गर्छौं त? कन्ट्रोल र इन्टर थिच्यौं भने सिधै अर्को पेज अथवा ब्ल्याङ्क पेज थप्दछौं। के गरे त मैले? कन्ट्रोल इन्टर गरे। अब सर म्यामहरुले सम्झिनु हुँदै होला, पेज त थपिदिनु भयो, तर हटाउने चाहिँ कसरी भन्ने पनि सम्झन सक्नुहुनेछ। पक्कै पनि यो नसम्झिन हुने कुरा पनि हो। हामीलाई एउटा मात्रै पेजको आवश्यकता छ, तर यहाँ 4टा पेज छ भने अब मुनिका पेजहरू हटाउन हामीले रामको पछाडि कर्सर राखेर लेखेको भाग चाहिँ नहट्योस्, लेखेको कुरा नहटोस्, त्यस पछाडिका पेजहरू चाहिँ हटाउँ भन्नको लागि अब हामीले कर्सर भन्दा पछाडि सरी राम भन्दा पछाडि कर्सर राख्ने र डिलिट थिच्ने। डिलिट थिच्दै गएपछि के हुन्छ त? मुनिको भागहरू हामी काट्दै जानेछौँ। हेर्नुस् त पेजहरू हटे। अहिले छ त? फेरि हामीले पेज के गरेर ल्याएका थियौं? ब्ल्याङ्क। ब्ल्याङ्क बन्न साथै एउटा पेज थपियो, फेरि हेर्नुहोस् अर्को पेज थपियौं। अब हाम्रो कर्सर चाहिँ लास्टमा छ, माथि चाहिँ खाली पेजहरू छ भने ब्याक स्पेसको प्रयोग गर्दै जानुहोस्। त्यसरी ब्याक स्पेसको प्रयोग गर्दै जाँदा पनि मुनिका अक्षरहरू हट्दै सरी पेजहरू हट्दै जानेछन्। यहाँसम्म क्लियर हुनुहुन्छ होला? त्यस्तो कुनै प्रतिक्रियाहरू आएको छ सर? ह्यान्ड रेज चाहिँ दुईजनाले गरेका छन्, सुनिता चौधरी, अनम्युट भुजेल। अनम्युटको मेसेज पठाएर सोधि हेरौँ न सर, के छ कि? सनम भुजेल सरले फेरि एकपल्ट रि गर्दिन्न भन्ने हुन्छ, बुझ्नु भएन कि? कुन चाहिँलाई चाहिँ हो सरले? हामीले उहाँलाई कभर नै पेज अनम्युट गरौँ न सर। ब्ल्याङ्क पेज उहाँलाई नै अनम्युट गरौँ न सर। हेलो सर, हजुर मैले अलिक कभर पेजको बुझिनँ कि सर, अलिकति मलाई छिचिरो लाग्यो क्या। अनि हजुर हजुर यता म यता प्र्याक्टिस गर्दै पनि उतो गर्दै पनि छु कि, अनि त्यही भएर अलिकति अँ, छिचिरो भयो कि त्यस्तो जस्तो लाग्यो भयो भने मलाई। तपाईँहरूले इन्फर्म गर्नु होला, म जति सक्दो स्लो लाने प्रयास गर्नेछु। अलिकति स्लो नै लगिदिनुहोस् न। हुन्छ, यो त पेज थप्न त जान्नुभयो सर? ठिकै छ, म एकचोटि कभर पेजलाई फेरि देखाएँ है त। हामी कभर पेजमा क्लिक गर्छौं, त्यसपछि यहाँ भित्र थुप्रै कभर पेजहरूको डिजाइन छ जुन रेडिमेड डिजाइन हो। हामी यसमध्ये कुनै एउटालाई क्लिक गर्छौं र हामीलाई आवश्यक कार्य त्यहाँ गर्छौं। जस्तो यसलाई क्लिक गर्यौं, यो क्लिक गर्न साथै हामीलाई यहाँ एक्टिभ भएर फर्स्टमा चाहिँ कभर पेज आउनेछ। अब यसमा तपाईहरुले लेख्ने ठाउँहरू राखिदिएको छ। अब यी अघि मैले लेखेको कुरा नै यहाँ आयो, तर यहाँ अरु नै छ भने यहाँ तपाईहरुले लेख्न सक्नुहुनेछ। जस्तो के शीर्षक हो त अब हैन, भ्रमण लेख्नु। अब तपाईहरुलाई भ्रमणको लागि चाहियो भने भ्रमण लेख्नु। भ्रमण भ्रमण सम्बन्धमा भन्ने। अब त्यस पछाडि हामीले यहाँनेरि सब टाइटल छ, कहाँ जाने जाने ठाउँ लेखौं। त्यसरी हामी ठाउँहरू कहाँ कहाँ घुम्ने हो लेख्न सक्छौं। र त्यस पछाडि कम्पनी नेम, कम्पनीको नाम चाहिँ के त? अहिले हाम्रो कम्पनीको नाम हो
बराह क्षेत्र आइसिटी हैन त? यसरी हामी लेख्न सक्छौँ। सरहरूलाई रङ परिवर्तन गर्न मन लाग्यो भने रङ परिवर्तन पनि गर्न सक्नुहुनेछ। जस्तो यसैको रङ परिवर्तन गर्नु पर्यो भने नि हामीले यहाँ क्लिक गर्ने र सेभ फर्मेटमा जाने। यो सेभ फर्मेटमा गइसकेपछि यहाँ फिल भन्ने देख्नु हुँदैछ। यसबाट हामी कलरहरू परिवर्तन गर्न सक्छौँ। हामीलाई कस्तो कलर चाहिन्छ। त्यस पछाडि अक्षरको पनि चेन्ज गर्ने भए अक्षरमा हाइलाइट यहाँ यसरी क्लिक गर्नुहोस् र यहाँ सेलेक्सन हुन्छ अनि यो टाइटल लेखेको ठाउँमा क्लिक गरेर अब अक्षरको पनि यहाँबाट परिवर्तन गर्न सक्नुहुनेछ। अरूलाई पनि त्यसरी नै परिवर्तन गर्न सक्नुहुनेछ। यहाँसम्म गरेको थियौँ हामीले। अब यो चाहिँ हामीलाई होइन आवश्यक परेन भन्ने हो भने हटाउन चाहिँ के गर्ने त? हामी कहाँ जान्छौँ त? इन्सर्टको रिमुभमा जान्छौँ। यहाँ गएर इन्सर्टको कभर पेजको रिमुभमा आएर यसलाई रिमुभ गर्छौँ। पक्कै पनि अब त बुझ्नुभयो होला सरले। र अब म टेबलसँग सम्बन्धित कुराहरूलाई जोड्नेछु। अघि हामीले टेबलमा दुईटा कुरा गरेका थियौँ। एकछिन म त्यसैमा जोड्न चाहेँ। हेर्नुहोस् त, विद्यार्थीको नावली बनाउन र बिलहरू बनाउनको लागि अथवा भरपाईहरू बनाउनको लागि पनि हामी प्रयोग गर्न सक्छौँ यति यति क्वान्टिटीको भनेर। त्यसै गरेर हामीले परीक्षामा विद्यार्थीको हाजिर उठाउने क्रममा हाजिरको नावली पनि बनाउन सक्छौँ। हामीलाई कस्ता कुराहरू आवश्यक पर्छन् त? अथवा नगरपालिकामा पेश गर्नुपर्ने विद्यार्थीहरूको सङ्ख्या, स्कुलको सङ्ख्या पनि हामी राख्न सक्छौँ। गर्ल्स, बोइज अथवा छात्र छात्रा र जम्मा विद्यार्थी, त्यसमा दलित, अपाङ्ग, यी कोठाहरू समेत छुट्याएर बनाउनु पर्ने हुन्छ। त्यस्ता कोठाहरू बनाउन अब हामी सिक्नेछौँ। यसलाई सरहरूलाई कन्फ्युजन जहाँ हुन्छ त्यहाँ हात उठाएर सोध्दै अगाडि बढ्न सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। मैले अलिकति जुम ठुलो बनाएँ, यहाँ सरहरूलाई पनि हेर्न सजिलो होस् भनेर। अब टेबल इन्सर्ट गर्ने धेरैवटा तरिका छन्। अस्ति अलिकति भित्रसम्म जाँदा हामीलाई कन्फ्युजन भएको फिलिङ बढी भएको छ। त्यसैले म आज एउटा मेथड पहिला सकाएर अनि मात्रै अरू मेथडको जानकारी गराउने छु, अरू विधिको है। त्यसैले सबैभन्दा धेरै युज गर्ने विधि भनेको हामीले इन्सर्ट टेबल हो। म यही इन्सर्ट टेबलमा गएँ। अब यहाँनिर तपाईँहरूलाई कतिवटा कोठा चाहिएको छ? एकैछिन है, म फेरि एकछिन स्लाइडमा जाँदैछु। यहाँ हेर्नुहोस् त, हामीलाई कतिवटा कोठा चाहिएको छ। यहाँ मैले माउस घुमाइरहेको ठाउँमा देख्नु भएको होला। विद्यार्थीको नावली बनाउँदैछौँ अनि क्रम सङ्ख्या, नाम, कक्षा, अन्य कुराहरू के हुन सक्छ, उनीहरूको डाटा कस्तो हामीले सङ्कलन गर्ने हो, त्यो आधारमा शीर्षक राख्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीलाई के छ त? क्रम सङ्ख्या, नाम, कक्षा र एउटा हामी ठेगाना थप्न सक्छौँ। यो खालको हुने हो भने हामीलाई कतिवटा कोठा चाहिने भए त? कोलन चाहिँ 1, 2, 3, 4वटा कोलन। र त हामीलाई कति आवश्यक पर्छ त्यो अनुसार थप्दै जान सक्छौँ। हामीलाई कोलनको चाहिँ निर्माण गर्न जरुरी छ। हुन त कोलन पनि हामी पछि थप्दै जान सक्छौँ, त्यसलाई पनि हामी थप्दै जानेछौँ, जोड्दै जानेछौँ। अहिले चाहिँ हामीलाई कतिवटा त? 4वटा होइन त सर? 4 र चाहिँ कतिवटा चाहियो? नम्बर अफ कोलन भनेको चाहिँ यस्तो ठाडो धर्का है सर म्यामहरूले, मैले फेरि पनि भने कोलन भनेको चाहिँ ठाडो धर्का र भनेको चाहिँ तेर्सो धर्का कतिवटा चाहिन्छ अथवा कतिवटा कोठा चाहिन्छ। अहिले मैले ल 4-4वटै गर्ने हो। यहाँबाट बढाउन सक्नुहुन्छ, तल्लो बटनबाट घटाउन सक्नुहुन्छ, या तपाईँले किबोर्डबाट डाइरेक्ट टाइप गर्न पनि सक्नुहुन्छ। त्यहाँ कर्सर राख्नुहोस् र ब्याकस्पेसले काटेर वा हाइलाइट गरेर किबोर्डबाट अक्षर थिच्नुहोस्, नम्बर थिचिदिनुहोस्, कति नम्बरको चाहिन्छ त्यो गर्नुहोस् र फिक्स कोलन विथ नै छोडिदिनु भए पनि हुन्छ। अटो फिट कुनै एउटालाई छोडेर हामी जान सक्नेछौँ। मैले ओके गरेँ। अहिले मेरो अब सङ्ख्या कति बाई कतिको छ त? 4 बाई 4 को कोठाहरू आएका छन्, अथवा 4वटा कोलन
र 4वटा र आएको छ। यहाँसम्म बुझ्नुभयो होला। बुझ्नु भएको छैन भने फेरि एकपल्ट म गर्नेछु। अब यसलाई डिलिट गर्न यही माथि यसरी आएकोमा यही डिलिट हामी गर्न सक्छौँ, अथवा यहाँ चाहिँ आएन हामीले कसरी गर्ने भन्दा यहाँ गएर हामी लेआउटमा, यहाँ भन्नाले लेआउटमा गएर डिलिटमा क्लिक गरेर टेबल डिलिट गर्न सक्छौँ। राइट क्लिकमै गरेर पनि गर्न सक्नुहुनेछ। मैले किन मेटाएँ त भन्दा फेरि एकपल्ट तपाईँहरूलाई इन्सर्ट टेबल गर्न रिपिट गर्दैछु। इन्सर्टमा जानुहोस्, टेबलमा जानुहोस् र अहिले चाहिँ हामी केमा गर्छौँ, इन्सर्ट टेबलमा क्लिक गर्छौँ। र हामीलाई कतिवटा कोठा चाहिएको, ल माथिल्लो हामीले 3वटा राख्यौँ, तल्लोलाई चाहिँ 4वटा राखौँ र ओके गरौँ। अब यसरी यहाँ 4वटा र 3वटा कोलन भएको कोठा छ अथवा टेबल आएको छ। यो टेबलमा हामीले अब यसलाई म्यानेज गर्नु पर्यो, एडिटिङ गर्नु पर्यो। किन भन्दा अघि हेर्नुहोस् है, हाम्रो यहाँ कस्तो छ त, क्रम सङ्ख्या चाहिँ सानो छ, नाम ठुलो छ, कक्षा अलिक सानो छ, अन्य कोठाहरू बराबरको राखिएको छ। अब यसलाई हामीले कसरी मिलाउने त? तपाईँले यहाँ जाँदै गर्नुहुँदा, यसरी माउस लाँदै गर्नुहुँदा माउसलाई चाहिँ बिस्तारो चलाउन प्रयास गर्नुहोस्। तपाईँले यहाँ छेउमा यसरी लाइन यहाँ जाँदासम्म आइबिम देख्दै हुनुहुन्छ। आइबिम भनेको यो आई भएको सङ्केत छ। माउस पोइन्टर यता लाँदा माउस पोइन्टर भइरहेको छ भने जब तपाईँ पेजको भित्रपट्टि लेख्ने ठाउँमा आउनुहुन्छ आई भएर आउँछ, त्यसलाई हामी आइबिम भन्छौँ। अब यो चाहिँ यसरी लाँदाखेरि यहाँ चाहिँ यस्तो अवस्था आएको बेला चाहिँ यो के हुन्छ, हाइलाइट हुन्छ। अथवा यताबाट पनि यस्तो छड्के सेतो माउस पोइन्टर आयो भने सेलेक्सन गर्न सक्नुहुन्छ, हाइलाइट। त्यो अक्षरमा पनि गर्न सक्नुहुन्थ्यो, प्याराग्राफमा पनि त्यसरी नै गर्न सक्नुहुन्थ्यो। अब टेबलको यो माथि टाउकोमा लानु साथै, हेडिङमा लानु साथै यसरी कालो ड्रप डाउन देखाउनुको अर्थ उनी हाइलाइट गर्न सक्नुहुन्छ भनेर सङ्केत गरेको। अब अहिले हामीले यो कोठालाई अलिकति यता सार्नु पर्ने छ भने हेर्नुहोस् है, अब यसरी यहाँ पनि एउटा कालो देख्दै हुनुहुन्छ नि, यो सानो, यो एउटा कोठामा हाइलाइट गर्ने हो। यो एउटा सेल, कोठालाई हामी यहाँ सेल पनि भन्न सक्छौँ। एक्सलमा चाहिँ यत्रो कोठालाई हामी एउटा मात्रै बक्सलाई सेल भन्ने गर्छौँ। अब यहाँनिर हेर्नुहोस्, यो कोठा घटाउनलाई यतिकै जाँदा यो हरिजेन्टलमा देख्दै हुनुहुन्छ, बिचमा एउटा ड्यास छ र तल र माथि चाहिँ एरो की छ। यतिखेर माउसको लेफ्ट क्लिक थिचेर तान्नु भयो भने बढ्छ। फेरि यसरी नै आएको बेला पहिला त तपाईँहरूले सर म्यामहरूले यसरी माउसले चलाएर यहाँ मुभ टुल अथवा एरो की आएको चाहिँ देख्न सक्नु पर्यो सर, जुनमा साइज इन्क्रिज र डिक्रिजको सिम्बोल आएको देख्नुपर्छ। त्यो आइसकेपछि अनि माउसको लेफ्ट क्लिक थिचेर तान्नुहोस्। तान्नुभयो भने बढ्छ र फेरि माथितिर ठेल्नुभयो भने घट्छ। कति घटाउने नि हो, आवश्यकता अनुसार। तपाईँले धेरै घटाउँछु भनेर नि घट्दैन। कारण के त भन्दा तपाईँको यहाँ भित्र भएको फन्ट साइज चाहिँ कत्रो छ, यहाँ भित्र लेखेका अक्षर नकाटिने गरी मात्रै घट्छ, त्योभन्दा चाहिँ बढी घटाउन सकिँदैन। अहिले मैले जति प्रयास गरे पनि घटेको छैन, तर मैले यहाँ हाइलाइट गरेर यदि फन्ट साइज घटाएँ भने हेर्नुहोस् त, यो आफै घटेको छ। यहाँबाट पनि तपाईँहरूले बढाउन सकिनेछ, तर यो चाहिँ टेबलै बढेको होइन, टेबलभित्रको स्पेसलाई हामीले बढाएको हो। त्यसैले सजिलो चाहिँ के त, त्यसरी हाइलाइट गरेर बढाउँछु नि भन्ने सोच पनि हुन सक्छ हामीलाई, तर सजिलो चाहिँ के हुन्छ त, यसरी एरो की आएको अवस्थामा माउसले क्लिक गरेर तान्ने र बढाउने पनि सिक्नुहोस्। त्यस पछाडि अब यो त रलाई तान्यौँ। अब कोलनलाई चाहिँ कसरी घटाउने त हेर्नुहोस् त, त्यस्तै दुईपट्टि फर्किएको एरो दिएको छ अनि बिचमा चाहिँ डबल इक्वल दिएको छ अथवा प्यारलल लाइन छ। यसलाई क्लिक गर्नुहोस् र लेफ्ट साइडतिर तान्नुभयो भने लेफ्ट साइडमा घटेर आउनेछ र राइट साइडको कोठा चाहिँ ठुलो भएको छ। होइन तपाईँलाई यो कोठा चाहिँ ठुलो चाहिएको छ, यो चाहिँ सरी यो कोठा चाहिँ सानो चाहियो, यो ठुलो चाहियो भने के गर्नुहुन्छ त, फेरि यहीँ पक्रेर यसरी तानिदिनुहोस्। यसरी यो धर्का अथवा कोलनलाई घटाउन सक्नुहुनेछ। अझै यहाँबाट पनि हामी तान्न सक्छौँ। यसलाई पनि हामीले घटाउनु पर्यो भने यसरी घटाउन सक्छौँ। अनि यहाँ एउटा हेर्नुहोस् त, यहाँ देखिरहेको सेतो बक्स छ,
बीममा यहाँ अहिले दुईपट्टि फर्केको एरो आएको छ। यसले चाहिँ के गर्छ त भन्दा सम्पूर्ण टेबललाई सार्न, ठुलो बनाउन, एउटै रेन्जमा बढाउन सक्छौँ। फेरि घटाउनु पर्यो भने एउटै रेन्जमा घटाउन सकिनेछ। इक्वल साइजमा घट्ने र बढ्ने काम यहाँबाट गराउन सकिन्छ। त्यस पछाडि यो चाहिँ के त भन्दा यसमा हामीले पक्रिने ठाउँ हो, यसलाई यताउता सार्न सक्छौँ र यहाँ क्लिक गरेको बेला हामीलाई विभिन्न अप्सनहरू पनि प्राप्त हुनेछ। यहाँसम्म पक्कै बुझ्नुभयो होला। बुझ्नुभएको छैन नि फेरि एकपल्ट म रिपिट गरेँ। तपाईहरुलाई मैले अघि सेलेक्सन यसरी पनि गर्न सिकाएँ। यो एरो आएको बेला माउसले क्लिक गरेर हाइलाइट गर्न सक्नुहुनेछ यसरी, अथवा पुरै गर्नुहुने भए यसरी हाइलाइट गरिदिनुस्। यहाँबाट छेउबाट यसरी पुरै हाइलाइट हुनेछ। हैन म त्यसरी गर्दिन, माउस नै क्लिक गरेरै गर्छु भने पनि क्लिक भित्रपट्टि क्लिक गर्नुहोस् र माउसलाई ड्र्याग गर्नुहोस्। त्यसै गरेर भर्टिकललाई पनि त्यसरी नै गर्न सक्नुहुनेछ। यसरी कुनै ठाउँबाट हेर्नुस् त है सकिनेछ। अथवा टपमा ब्ल्याक एरो आएको बेला यहाँ यसरी ब्ल्याक एरो आएको बेला डाउन एरो आएको बेला पनि सक्नुहुनेछ। अब यसलाई सानो ठुलो बनाउन पनि यसरी नै कुनै ठाउँमा जुन कोठालाई चाहिने हो त्यसलाई चाहिँ घटाउनु, कुनै एउटा मात्रै घटाउनु परेको अवस्थामा यसरी घटाउनुहोस् कि घट्यो। फेरि तन्काउनु पर्यो भने त्यस्तै एरो आउनु पर्यो, दुईपट्टि फर्किएको तीर र बिचमा चाहिँ इक्वल आउनु पर्यो। अब यसरी तान्न सक्नुहुनेछ। त्यसै गरेर यसलाई पनि हामीले तन्काउन सक्नेछौँ। त्यस पछाडि हामीलाई अब यहाँ कोठाको आवश्यकता पर्यो भने के गर्ने त? यहाँनिर तीनटाको ठाउँमा, तीनटा कोलनको ठाउँमा चारटा चाहियो भने म म्यानुअली नै लगेँ है त। चारटा चाहियो भने हामीले के गर्ने त? यसमा गएँ म। त्यसरी अब हामीलाई कुन साइडमा थप्नु पर्ने छ साइड चाहिँ थाहा पाउनु पर्यो। हामीले जस्तो यहाँ लेखेका छौँ, त्यसरी क्रस लेखिएको छ, नाम भनौँ, पछाडि कक्षा। अब हामीलाई यतापट्टि चाहिँ कोठा थप्नु छ। यतापट्टि भन्नाले राइट साइडमा हैन त? राइट साइडमा चाहिँ के थप्ने हो त? कोलन। यहाँ इन्सर्ट लेफ्ट र इन्सर्ट राइट भनिएको छ। अब राइट साइडमा थप्नुपर्ने भएकोले यहाँ के गर्नुहोस् त? राइट गरिदिनुहोस्। राइटतिर कोठा थप्छ। तर तपाईँको कर्सर यहाँ छ र यो नाम भन्दा यतापट्टि चाहिँ हामीलाई अरू केही थप्नु पर्यो, उसको एड्रेस थप्नु पर्यो अथवा फादर नेम थप्नु पर्यो भने यहाँ चाहिँ अर्को कोठा चाहियो र कर्सर चाहिँ यहाँ राखेको छौँ भने के गरौँ त? इन्सर्ट लेफ्ट गरिदिनुहोस्। यहाँ बिचमा अर्को कोठा थपिनेछ। त्यस पछाडि हामीलाई र चाहियो। अब यहाँ क्रम सङ्ख्या, नाम, कक्षा त राख्यौँ, तर माथि चाहिँ हामीलाई एउटा टेबलको के अरे रको आवश्यकता पर्यो भने कसरी ल्याउने त? हामी जान्छौँ कहाँ? यो आएको त देख्नुभयो होला लेआउटमा। अहिले फेरि एकचोटि म रिभाइज गर्नेछु। इन्सर्ट एबभमा क्लिक गरिदिनुहोस्, माथि थपिनेछ। होइन तपाईँलाई चाहिँ यहाँ तल चाहिएको थियो, यहाँ लेखिसक्नु भएको थियो है। यहाँ चाहिँ लेखिसक्नु भएको थियो, यहाँ तपाईँले नाम लेखिसक्नु भएको थियो। मैले यहाँ युनिकोड नै प्रयोग गरिरहेको छु, किन भन्दा हामीले हिजो र अस्ति 2 दिन क्लासमा युनिकोड प्रयोग गर्न अथवा नेपाली लेख्न सिकेका थियौँ। अब तपाईँहरूले फेरि यसलाई चाहिँ प्रयोग गर्न छोड्नु भयो भने बिर्सिनुहुन्छ। त्यसैले यी टेबलहरूमा पनि नेपाली नै प्रयोग गर्न सिक्नुहोस् र हामीले विद्यालयमा पनि, सरकारी विद्यालयहरूमा प्राय हामीले सम्पूर्ण नगरपालिकामा बुझाउने डाटाहरू नेपालीमै लेखेर बुझाउनु पर्ने हुँदा यी टेबलहरू पनि नेपालीमै बनाउन सिक्नुभयो भने अति उत्तम हुनेछ जस्तो लाग्छ। अब मैले कक्षामा चाहिँ 5 लेखेँ। यति गरिसकेपछि अब मैले यहाँ कर्सर चाहिँ यहाँ छ। यो राम राई लेखेको भन्दा माथि चाहिँ रोल नम्बर 1 चाहिँ अर्कैको थिएछ, अर्को विद्यार्थी हुनुपर्ने थियो, त्यो छुट्यो भने हामीले के गर्ने त? यसैलाई समुच्च रूपमा तल सार्न पनि सक्छौँ, यसैलाई काट्न पनि सक्छौँ हैन? काटेर फेरि लेख्न पनि सक्छौँ। होइन म त्यसो गर्दिनँ, एउटा र चाहिँ यहाँ थपेरै लेख्छु भन्ने हो भने कर्सर माथि राख्नुहोस्,
यदि कर्सर माथि राख्नु भएको छ भने तपाईले यहाँ बिलो गर्नुहोस्। हेर्नुहोस् त बिलो गर्न साथै यहाँ मुनि थपियो। तर तपाईले कर्सर चाहिँ यहाँ राख्नु भएको छ भने चाहिँ के गर्नुहोस् एबभ गर्नुहोस्। माथि एउटा र थपिनेछ। के छ सर म्यामहरुले यहाँसम्म पक्कै बुझ्नुभयो होला थप्ने कुरालाई। र पनि म फेरि एकपल्ट सर म्यामहरुलाई टेबलबाटै नै जोड्दै छु है त। मैले अहिले टेबल डिलिट गर्दै छु। कहाँ छ त डिलिट अप्सन चाहिँ लेआउटमा छ र डिलिट। तपाईहरुले अहिले लेआउटमा डिलिट खोज्नुभयो भने भेट्नुहुन्न। किन त भन्दा तपाईले बनाउनु भएको टेबल अब अस्तित्वमा रहेको छैन अर्थात् मेटाइसक्नु भएको छ। त्यसैले त्यो टुल्स अप्सन चाहिँ हराएर जानेछ। यहाँ जुन कार्य गरेका हुन्छौं त्योसँग सम्बन्धित फर्मेट टुलहरु हामीसँग डिस्प्ले भएको हुनेछ। अब म फेरि इन्सर्टमा गएँ र टेबल इन्सर्ट टेबल। अब मैले चाहिँ यहाँ 4 वटा राख्ने भए। दोस्रोमा चाहिँ 5 वटा राखौं। ओके गरे। अब हामीले यहाँ अघि कोठाहरु पक्कै सानो ठुलो बनाउने त जान्नु भयो। अब कोठामा लेखेर थप्ने कुरालाई म फेरि अलिकति अगाडि बढाउँछु। जस्तो यहाँ प्रस क्रम संख्या राखियो, नाम, त्यसैले कक्षा र ठेगाना यति राख्यौं। अब हामीले हेड सरलाई भन्नु सर मैले टेबल बनाए जसमा विद्यार्थीहरुको डाटा लिनको लागि क्रम संख्या, नाम, कक्षा र ठेगाना राख्यौं। सर अरु केही राख्नुपर्छ कि भन्दाखेरि चाहिँ सरले अब हामीलाई के भनिदिनु भयो त नाम भन्दा पछाडी विद्यार्थीको मात्रै नाम राखियो। अब अभिभावकको नि त नाम राख्नुपर्छ नि सर भन्नुभयो। अब यतिखेर हामीले के यसलाई काटेरै लेख्ने कि अर्को कोठा थप्ने त सबैभन्दा उत्तम त यहाँ तल विद्यार्थीहरु पनि भरिसकेको अवस्थामा चाहिँ के गर्ने त हामीले इन्सर्टबाटै कोठा थप्न उपयुक्त हुन्छ। यसमा हामी अब के गर्छौं त अहिलेसम्म हेर्नुस् है बाहिर क्लिक गर्दा यहाँ कुनै टुल आएको छैन। जब तपाई टेबल भित्र प्रवेश गर्नुहुन्छ त्यतिखेर टेबल टुल्स भनेर आउँछ। जुन कार्य गर्दै हुनुहुन्छ त्योसँग सम्बन्धित टुल्स बार चाहिँ यहाँ एक्टिभ हुनेछ। अहिले हामी डिजाइन पाटोमा देखिदै छौं। यो डिजाइन पाटोलाई अहिले मैले प्रयोग गरिन लेआउट तर्फ गएँ। लेआउटमा चाहिँ अब हामीले यहाँनिर चाहिँ के गर्नु पर्छ एउटा कोलन थप्नु पर्यो। यो विद्यार्थीको नाम पछाडी अभिभावकको नाम चाहियो भने हामी के गर्छौं त अहिले कर्सर चाहिँ नाम भएको ठाउँमा छ। यदि यहाँ कर्सर थियो भने यो कोठा कक्षा भएको ठाउँमा थियो भने चाहिँ हामी इन्सर्ट लेफ्ट गरेर कोलन थप्थ्यौं। हेर्नुस् है यसरी थपियो। तर हामीले नामको पछाडी चाहिँ कर्सर यहाँ चाहिँ राखेको थियौं भने राइट गर्छौं। हेर्नुस् त राइट साइडमा थपियौं। अब यहाँ हामी अभिभावक लेख्न सक्छौं। यसरी हामीले थप्न सक्यौं। र यहाँनिर अब सरले भन्नुभयो के चाहिँ हुन्छ त यो कक्षा त हामीले माथि नै लेखिहाल्छौं नि सर। यहाँनिर कक्षा लेखेर चाहिँ राखेका हुन्छौं। हामीलाई यो कक्षा चाहिँ आवश्यक छैन। किन सबैको कक्षा फेरि रिपिट गरिराख्ने। फेरि एउटा कक्षाको नामावली चाहिँ हामी एउटै पेजमा लिन्छौं। त्यसैले यो कक्षाको आवश्यकता छैन भन्नुहुँदा चाहिँ हामीले के गर्ने त अब थप्न त सिकिरहेका थियौं। थप्ने तरिका त पक्कै बुझ्नु भएको छ। अब हटाउनलाई चाहिँ के गर्ने त फेरि यही लेआउटमा जानुहोस् र यहाँ हेर्नुस् है डिलिट। अघि हामीले डिलिट त प्रयोग गरिरहेका थियौं। टेबल डिलिट गर्न प्रयोग गर्यौं। तर अब हामी के गर्दै छौं यो कक्षा भन्ने कोठालाई हटाउन चाहदैछौं। त्यो कोठाको नाम के होला त पक्कै तपाईहरुले भन्नुहुनेछ कक्षा। तर त्यो कोलन हो कि रो चाहिँ छुट्याउनुहोस् यहाँ मेटाउनलाई। कोलन भनेको चाहिँ छाडो कति भाग त फेरि म देखाएँ यहाँ यसरी लानुहोस् र यो हाइलाइट भए जति भाग चाहिँ के हो त कोलन हो। तर तपाईले र गर्नुभयो भने चाहिँ यसरी यताबाट ढाकिएको भाग चाहिँ र हो। अहिले म चाहिँ के गर्न चाहन्छु त कोलनलाई यहाँ मेटाउन चाहन्छु। यसलाई डिलिट गरे। हेर्नुस् त मेटियो। जसलाई डिलिट गर्ने हो त्यो कोठामा कर्सर चाहिँ रहनुपर्छ। तपाईले हाइलाइट नै गर्नुपर्छ भन्ने होइन।
कर्सर चाहिँ त्यो कोठामा हुनुपर्छ। त्यसरी डिलिट गर्न सक्नुहुन्छ। डिलिट भयो। अब त्यसै गरेर र पनि त तपाईले थप्न सक्नुहुन्छ, मेटाउन सक्नुहुन्छ। त्यो चाहिँ कसरी गर्ने त? जस्तो हामीले यहाँ लेख्दै गयौँ। अब यहाँ चाहिँ नाम लेख्यौँ। मैले हरि लेखेँ। अनि यो कोठामा चाहिँ हामीले छोड्यौँ। अब यो कोठामा न यहाँ 1 2 पनि लेखेका छैनौँ, माथि यो कोठा चाहिँ छोडियो। अघि थप्न सिकेका थियौँ। अब कसरी हटाउने चाहिँ यो कोठालाई चाहिँ? यो माथिको पुरै कोठाहरू चाहिँ हट्नु पर्यो भने तपाईले कुनै एक ठाउँमा क्लिक गर्नुहोस् र डिलिट र गर्नुहोस्। अहिलेसम्म केही समस्या आएको छ राजकुमार सर, लक्ष्मी सर? ठिकै छ सर, अलि बिस्तारै भन्ने कुरा आएको थियो। त्यसपछि यो केही पनि एक्टिभ भएको पाइएन त भन्दै हुनुहुन्छ। तपाईँले देखाउनु भएको कति कुराहरू त्यहाँ एक्चुअली उहाँहरूलाई बोल्ने नै अवसर दिउँ कि क्या हो? हजुर दिउँ न सर। केवल त महत्त्वपूर्ण छ कि भरे फेरि बुझ्नु भएन भने गाह्रो हुन्छ। टेबल रिमुभ गर्ने के गर्नु पर्ला भन्दै हुनुहुन्छ, एकचोटि रिभर्दिनुहोस् न सर। टेबल रिमुभलाई चाहिँ सरले पहिला टेबल भित्र क्लिक गर्नुहोस् र टेबल भित्र क्लिक गरिसकेपछि तपाईको यो टेबल टुल्स भन्ने चाहिँ एक्टिभ हुनेछ। तपाई बाहिर रहनुन्जेलसम्म यो टुल एक्टिभ हुँदैन। कार्य गर्ने टुल चाहिँ एक्टिभ छैन। यहाँनिर आउँछ हेर्नुहोस् है। म यहाँ भित्र क्लिक गर्न साथै त्यो आइसक्यो। हेल्प भन्दा पछाडि टेबल टुल्स अनि टेबल डिजाइन र लेआउट आएको छ। हामीले एडिटिङका कार्यहरू चाहिँ लेआउटमा गर्नेछौँ। टेबलको डिजाइन टेबललाई हामीले मोडिफाई गर्ने स्टाइलहरू दिन चाहिँ टेबल डिजाइनमा गर्नेछौँ। यो हामीले अहिले चलाएका छैनौँ। लेआउटको काम गरिरहेका छौँ। लेआउटमा यसरी क्लिक गर्न साथै एक्टिभ हुनेछ। तर यसरी देखिरहेको अवस्थामा तपाईले बाहिर क्लिक गर्नुभयो भने यो हटेर जानेछ। यसले एक्टिभ गर्न चाहिँ तपाईले टेबल भित्र क्लिक गरिदिनुहोस् र अब टेबल हटाउने सवालमा हामीले कर्सर त्यहाँ राखिसकेपछि यही डिलिटमा लेआउटमा क्लिक भएको हुनुपर्छ र सबैभन्दा पहिला त टेबल भित्र कर्सर हुनु पर्यो। अनि त्यहाँ टेबल टुल्स आउँछ। त्यसको लेआउटमा क्लिक गरिसकेपछि डिलिट भन्ने अप्सन देख्नुहुनेछ। यहाँनिर यस्तो रातो पट्टा लगाएको स्पष्टै देखिनेछ। त्यस पछाडि यहाँ क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ 4 वटा अप्सन छ, जसमध्ये डिलिट टेबल भनेको छ। यसलाई क्लिक गर्नुभयो भने डिलिट हुन्छ। पक्कै पनि बुझ्नुभयो होला सर? अनि यहाँ ज्ञानुजीले चाहिँ एमएस वर्डको हेडिङहरू केही पनि देखिएको छैन भन्ने हुन्छ। उहाँलाई चाहिँ स्क्रिन सेयरिङ नै गर्नुपर्छ होला एक्चुअली। त्यो हाइड भएको छ हैन सर? हाइड भएको एक्टिभ भएको छैन भनिराख्नु भएको छ। एकछिन स्टप गरौँ त सर? हुन्छ, थोरै 1 मिनेट। अनि त्यसपछि उहाँलाई अगाडि बढाउँ न। हुन्छ। उहाँलाई अनुमति दिनुहोस् त सर। ल सेयर गर्नुहोस् त हेरौँ। ल सेयर गर्ने अनुमति भयो। वर्ड खोल्नुहोस् त अब। वर्ड खोलिसक्नु भएको छ, क्लिक गर्नु नि त्यहाँ टास्क बारमा। ल खोलिसक्नु भएको छ। ठिकै छ, धेरैवटा फाइलहरू हुन्छ। ल पहिले केही लेख्नुपर्छ पेजमा, के लेखेर हेर्नु न। अनि म्युट भएर बोल्नुहोस् त। केही समस्या त लेख्नै दिएको छैन कि बा? माथि प्रोडक्ट एक्टिभेसन फेल्ड भनेको छ, त्यसले हो कि? त्यही त लेख्नै दिएको छैन कि भन्ने कुरो हो। त्यही त माथि कम्प्याटेबल मोड वर्ड प्रोडक्ट एक्टिभेसन फेल्ड भनेको छ। नवीन राई ज्ञानु राईले चाहिँ सेयर गरिराख्नु भएको छ। एकचोटि क्लिक गरेर लेख्नुहोस् त, तपाईँलाई लेख्न दिएको छ कि छैन त्यहाँबाट थाहा भइहाल्छ। अनम्युट हुनुहोस् न, बोल्नुहोस् प्लिज।
ज्ञानु मिस अनम्युट प्लिज। यहाँनिर जानुका कुमारीले चाहिँ पासवर्ड मिलेन भन्दैछ भने चाहिँ तपाईँले युनिकोड एक्टिभ गर्नुभएको छ होला किबोर्डमा, मोबाइलमा त्यही भइरहेको छ। ल्यापटपमा ज्ञानु मिस युनिकोडको। लक्ष्मी सर हजुर उहाँको साउन्डमा समस्या होला होइन, बोल्नु भएन। अब यो भोलि मसँग भेट भइहाल्छ उहाँको, म त्यहीँ स्कुलमै ल ठिक छ, त्यो एकचोटि सल्भ गरिदिनुहोस् ल तुलसी सर। ओके, पक्कै उहाँको एक्टिभेसन फेल भएको हुनाले त्यहाँनिर कुनै पनि काम गर्न दिएको छैन। हजुर हजुर हुन्छ सर, म अगाडि बढ्छु है त। हुन्छ सर, ओके। ल हामीले टेबललाई फेरि डिलिट गर्ने तरिकाहरू हेऱ्यौँ र कलन थप्ने र डिलिट गर्ने कुराहरू पनि अगाडि बढ्यौँ। अब हामीले लेख्दै जाँदा जस्तो यहाँ लेख्यौँ, मैले थोरै एउटा नमुना मात्रै लेखेँ, त्यसै गरेर यहाँ 3 लेख्यौँ। अब यहाँ लेखेँ। अब योभन्दा मुनि लेख्नु थियो मलाई, यहाँ टेबल छैन, के गर्ने त? हामीले यहाँबाट टेबल थप्न सक्छौँ, रलाई चाहिँ थप्न सक्छौँ इन्सर्ट बिलो। तर यहाँ गएर नथपिएको, सरी कर्सर हाम्रो यहाँ छ र इन्सर्ट बिलो गर्नु पर्यो, त्यसरी थप्न त सक्छौँ। त्योभन्दा अझ सजिलो चाहिँ हामी के गर्न सक्छौँ त? छिटो र सजिलोको लागि चाहिँ अलिकति मैले यहाँ स्क्रिन किबोर्ड ल्याउन खोजेँ। हामीले लेखिँदै गएर यहाँ पुगेका छौँ, तर योभन्दा मुनि हामीलाई अर्को टेबल अथवा रको आवश्यकता भयो भने हामी यहीँबाट ट्याब दिएर पनि थप्न सक्छौँ। तर हामीले लेख्दै गएर चाहिँ यहाँ अन्तिममा पुगेको हुनुपर्छ। यदि अन्तिममा पुगेको छैनौँ भने पनि यसरी ट्याब दिँदै जाँदा आफै र थपिनेछ है त सर मेम्बर। अथवा तपाईँहरूले यही माथिबाट कर्सर राख्नु भएर पनि पिलो गर्दै जानुहुँदा नि हुन्छ। अनि एकैचोटि होइन, हामीलाई त थुप्रो चाहियो नि त, धेरै विद्यार्थीहरू छन् भन्नुहुन्छ भने यसरी हाइलाइट गरिदिनुहोस् र बिलो गरिदिनुहोस्, जति छ त्यसरी थप्दै जान सक्नुहुनेछ। अथवा अगाडि नै तपाईँलाई सबै सङ्ख्याहरू थाहा छ भने जतिखेर हामीले इन्सर्ट टेबल गरेका थियौँ त्यो इन्सर्ट टेबलमा नै एकैचोटि रको सङ्ख्या पनि राख्न सक्नुहुनेछ। अब यसमा यहाँसम्म हामीले पक्कै पनि गर्न सक्नुहुन्छ होला अब भन्ने मैले विश्वास साथ अगाडि बढ्न खोजेँ। यो टेबलमा अब कम्प्लिट गर्न सक्नुहुन्छ होला। अब म अर्को टेबल फेरि एउटा क्रिएट गर्छु, जसमा हामीले के कुरा गरेका थियौँ त? एउटा विद्यालयको बिल तयारी गर्न कसरी बिल तयार गर्ने भन्ने कुरालाई म स्क्रिन सेयर मार्फत नै अगाडि बढाउन चाहन्छु, प्र्याक्टिकल रूपमा गर्दै जाने। सर एक दुईवटा समस्या आयो कि जस्तो लाग्यो। भन्नुहोस् लक्ष्मीराज घिमिरे सर र सनम भुजेल सरले हात उठाइराख्नु भएको छ। हजुर। कल्पना काफ्ले म्यामले एकछिन अलि स्पिड भयो भन्दै हुन्छ, अलि अल्मलिनु भयो कि भन्नु त लक्ष्मीराज घिमिरे सर केही समस्याले अप्ठ्यारो पारेको हो? सर यो मलाई यसको अप्ठ्यारो चाहिँ होइन कि के भयो भने यो टेबललाई पुरै डिलिट गरेर चाहिँ कसो गर्ने भन्ने सोध्न खोजेको सर मैले चाहिँ। सर मैले देखाइहालेँ है त सर। यहाँ हस् क्लिक सर। गर्नुहोस् र लेआउट भन्ने एक्टिभ हुनेछ, टेबल टुल्सको लेआउट एक्टिभ हुनेछ, त्यसमा क्लिक गर्नुहोस् र हजुर। डिलिट जानुहोस् अनि टेबल डिलिट भन्ने छ। ए त्यतिकै अटो अल डिलिट हुन्छ त्यसरी? हो, सेलेक्ट गर्नु पर्दैन, क्लिक चाहिँ गर्नु पर्यो। ए एकचोटि क्लिक गर्नु पर्यो, सेलेक्ट गर्नु परेन? टेबल भित्र क्लिक गरे ए हुन्छ सर, हस् धन्यवाद। सनम भुजेल सरले पनि हात उठाउँदै हुन्छ। हेलो सर, हजुर भन्नुहोस्। यहाँ मैले भयो यहाँनिर मैले त्यो थाहा पाएको थिइनँ कि अहिले भर्खर थाहा पाएँ यहाँ गर्दा गर्दै। एउटै समस्या, ठिकै छ ल। ल मैले अब यो बिल बनाउने कुरालाई अलिकति यहाँ जोड्न चाहेँ। यहाँ बिल बनाउँदा हेर्दा त सरस्वती एउटै जस्तो लागिरहेको छ, तर यहाँनिर जम्मा रुपैयाँबाट र यो जम्मा चाहिँ
हामीले कसरी बनाउने भन्ने कुरा अलिकति समस्या देखिन सक्छ, जुनलाई म अलिकति प्र्याक्टिकल रूपमा गरेर देखाउने छु। र बिल बनाउँदाखेरि पहिला तपाईँहरूले यहाँ कतिवटा हामीलाई कोठाका आवश्यकता छ गर्नुहोस्। हामीलाई कतिवटा कोठा चाहियो त कोलन 1 2 3 4 5 6 वटा चाहिएको छ। त्यसै गरेर र चाहिँ हामीलाई कतिवटा चाहियो 1 2 3 4 वटा हैन, 6 वटा रो र 6 वटा कोलन र 4 वटा र चाहिएको छ। अब हामीले त्यही आधारमा बनाउँछौँ। मैले यहाँ कन्ट्रोल इन्टर गरेर त्यही तल अर्को पेज ल्याएँ र इन्सर्टमा जाँदैछु। अघि छुट्नु भएको छ भने पनि टेबलमा फेरि हामी जाँदैछौँ है त। टेबलमा क्लिक गर्नुहोस् र इन्सर्ट टेबलमा क्लिक गर्नुहोस्। त्यस पछाडि अघि हामीले कोलन कतिवटा गनेका थियौँ त 6 वटा। डाइरेक्ट तपाईँले किबोर्डबाट 6 लेखिदिनु भए पनि भयो। यसलाई ब्याक स्पेसले काट्नुहोस् र अब कतिवटा र थियो त 3 वटा। 3 लेखेर यसलाई ओके गरिदिनुहोस्। अब यो यस्तो रूपमा आयो। हामीलाई चाहिँ कस्तो चाहिने थियो, थोरै म यसलाई सानो बनाएर अलिकति देखाएरै गर्न चाहे है त। पावर पोइन्टमा भएका कुरालाई अलिकति देखाउँदै गर्न खोजेँ है त सर। है यतिकोमा हामीले हेर्नुहोस् त कोठा अब यस्तो छ, यसरी ठुल्ठुलो पनि छ। त त्यस्तो बनाउनलाई हामीले के गर्ने त भन्दा पहिला यहाँबाट यसरी तान्नुहोस्। यसो त गर्न सक्नुहुन्छ, कति आवश्यक पर्छ त्यही अनुसार तान्न सक्नुहुन्छ। अब हामीले लेख्ने चाहिँ के त नेपालीमै लेख्ने हो। बिलहरू त हामी प्राय नेपालीमा लेख्छौँ, युनिकोड नै प्रयोग गरौँ। अब हामीले यहाँ के लेखेका थियौँ त सुरुमा क्रम संख्या। त्योभन्दा अगाडि माथिको कुराहरू लेखेकै छैनौँ। पहिला माथिको कुरा लेखौँ है त। त्यहाँ माथि चाहिने कुराहरू हामी लेख्छौँ। अब यहाँ माथि कर्सर जान मानेन। यहाँ हामीले राखेर इन्टर गर्दा सर्नुपर्छ, सर्न मानेन। किन मैले अघि यसलाई एडिट गरिसकेँ, अलिकति सानो ठुलो बनाएँ अनि यहाँ स्पेस पनि आइसकेको छ। तर यहाँनिर कर्सर राख्नुपर्ने हुन्छ। त्यस्तो हुँदा अब हामीले यसरी बाहिर लगेर एरो की लदै जाँदा स्वाटै हाम्रो माथि पुगेको छ, त्यो तल आयो हैन। अब त्यस्तो भयो भने हामीले के गर्ने त भन्दा माथिबाट इन्टर गर्दै आउँदा पनि हुन्छ। त्यसरी अलिकति तल जान्छ। त्योभन्दा सजिलो चाहिँ के गरौँ त, यसलाई त्यसरी मिल्दै मिलेन भने यसलाई हामीले एकचोटि डिलिट गरौँ। डिलिट गरेपछि हामीले पहिला टेबल ल्याउनु भन्दा अगाडि यहाँ के गरिदिउँ त 1 इन्टर या 2 इन्टर गरिदिनुहोस्, अथवा लेख्नुपर्ने कुरालाई अगाडि नै लेख्नुहोस् है। मैले यहाँ लेख्नुपर्ने कुरालाई लेख्ने भएँ। के लेख्ने त हामीले साइज बढाउनुहोस् यहाँबाट कत्रो चाहिन्छ। र त्यस पछाडि अब हामीले के छ त तपाईँको स्कुलको नाम लेख्नुहोस्। अब यो ल चाहिँ यहाँ विद्यालय भनेर जोडिएन, मैले यतिकै छोडेँ है त। मैले अहिले मङ्गल चलाएको छु, त्यसैले त्यो जोडिएन। पछाडि इन्टर गर्नुहोस् र परा क्षेत्र। अब ड्यासलाई यहाँ डेट की प्रयोग गरेर डेट की प्रयोग गरेर अथवा अल्ट थिचेर माथि प्रयोग गर्न सक्नुहुन्छ। तर अल्ट थिच्दा हामीलाई अर्को के आयो त लामो चाहिरहेको छ, हामीलाई छोटो चाहियो। त्यसैले सी अनि यसरी दिएको छैन। हामीले यता डाइरेक्ट नम्बर कीको चाहिँ माइनस नम्बर कीपट्टिको माइनस प्लस चलाउनु हुँदा पनि हुन्छ। त्यहाँ माइनस छ, त्यसैलाई थिचेँ मैले। पछाडि 8 अब कमा प्रयोग गरेँ र बाग जोडा भनेर लेख्ने।
कमा यसरी राखेँ। तर हेर्नुहोस् त अब यहाँ अक्षरको के छ त फरक आइरहेको छ र यो अक्षरहरू पनि हाम्रो बिचमा राखेका छैनौँ। मैले लेफ्ट साइडमै राख्न खोजेँ किन ठुलो पेज छ, तर यो बिचको ग्यापिङ चाहिँ मिलेको छैन। यसलाई के गर्नुहोस् त मिलाउनुहोस्। हाइलाइट गरेर कहाँ जानुहोस्, हामीले यो गएको क्लासमा पढिसकेका थियौँ। त्यसैले यहाँ गएर हामीले के गर्यौँ त नन, र पनि घटेको छैन। हुन त जुम बढी भएर पनि त्यस्तो देखिरहेको छ। 100 मा राख्नुहोस्। र अब हेर्नुहोस् त अझै पनि लाइन बिच ग्यापिङ बढी छ, त्यसलाई हामीले यहीँबाट लाइन स्पेसिङ अप्सनमा जाने र हेर्नुहोस् त यहाँ आफ्टर भन्ने छ, आफ्टर चाहिँ 8 बिटमा छ, 8 पिटीमा यसलाई घटाउनुहोस्, 0 बनाइदिनुहोस् र ओके गर्नुहोस्। अब घटेको छ। र यो माथिल्लोलाई चाहिँ हामीले के गर्नुपर्छ त अलिकति ठुलो बनाऊ। विद्यालय चाहिँ अलिकति ठुलो अनि ठेगाना चाहिँ अलिकति सानो बनाऊ। त्यसो गर्दा अलिकति राम्रो देखिनेछ। अब बिचमा राखेको भए हामीले सेन्टर एलाइनमेन्ट गर्दा हुन्छ। त्यसरी हाइलाइट गर्नुहोस् र एलाइनमेन्ट सेन्टर गर्नुहोस्, बिचमा भयो। अब त्यस पछाडि हामीले लेफ्ट साइडमा ल्याउनु पर्नेछ, लेफ्ट गर्न सक्नुहुनेछ। लेफ्टमा अब हामीलाई के चाहियो त नाम, विद्यार्थीको नाम भन्न सक्यौँ। मैले नजोडिकन मङ्गल फन्ट नै चलाएँ है त। विद्यार्थीको नाम। त्यस पछाडि यतापट्टि अब हामी विद्यार्थीको नाम लेखिसकेपछि उतापट्टि हामीलाई के चाहिन्छ त ट्याबको प्रयोग गर्न सक्नुहुन्छ। अनि के चाहियो त यहाँ मिति। त्यस पछाडि मिति कति हो त अब खाली छोड्ने हो यहाँ। त्यस पछाडि अल्ट थिचेर स्ल्यास थिचिदिनुहोस्, के छ। त्यस पछाडि महिना अल्ट स्ल्यास। यो नअटेर यता आएको छ, यसलाई हामीले लेफ्ट साइडमा ल्यायौँ। यति भइसकेपछि अब हामी के गर्छौँ यहाँ इन्टर। त्यस पछाडि हामीलाई ठेगाना चाहिन्छ, यहाँ ठेगाना लेखौँ कोलन र अरू केही चाहिन्छ भने राख्नुहोस्। र यहाँ साइडमा हामीलाई कि त बिल नम्बर राख्नु पर्यो। बिल नम्बर हामी दिन सक्छौँ कति हो। यति गरिसकेपछि अब हामीलाई टेबलको आवश्यकता पर्यो। टेबलमा चाहिँ कतिवटा 6 वटा कोलन र 3 वटा र अघि हामीले गनेका थियौँ। त्यही आधारमा अब मैले यसलाई अलिकति ठुलो बनाएर लाने भएँ त। अहिले फेरि देखाउनलाई म सानो बनाउला। यसमा गएर हामीले इन्सर्ट गरेँ, इन्सर्टको टेबलमा गएँ। त्यस पछाडि इन्सर्ट टेबल, यहाँ हामीलाई कतिवटा चाहिएको 6 वटा र चाहिँ 3 वटा। मैले डाइरेक्ट टाइप गरिरहेको छु किबोर्डबाट। अब तपाईँलाई लाग्छ यो अटो फिट कन्टेन्टको आधारमा फिट गर्ने बनाउँदा नि भयो, अटो फिट विन्डोको आधारमा नि हुन्छ। मैले अटो फिट अहिले कन्टेन्टको आधारमा गरिदिएँ। हेर्नुहोस् त सानो हो। अब यसलाई तन्काउन पनि त सक्नुहुन्छ नि यसरी, होइन। यसरी तन्काउँदा नि हुन्छ। तपाईँलाई कुन आवश्यक पर्छ, कुन उसमा जाँदा सजिलो हुन्छ त्यो लिनुहोस्। अब हामीले त्यहाँ अघिको ठाउँमा के छ त एकचोटि यसलाई थोरै ठुलो बनाएर हेरौँ हामी। यहाँ के छ त क्रम संख्या, विवरण, परिमाण, दर र जम्मा, रु र पैसा, अनि तल जम्मा छ होइन त। त्यसैलाई हामी अगाडि बढाउँ। यहाँ के थियो त अब यो ठुलो भयो, यसलाई हामी घटाउन अघि सिकेका छौँ कसरी। यहाँ यसको आएपछि तानिदिनुहोस् कति आवश्यक छ। त्यस पछाडि अर्को के छ विवरण। त्यस पछाडि अर्को हामीलाई यहाँ एरो कीको चलाउँदा हुँदा नि हुन्छ, ट्याब चलाउनु भयो कि हुन्छ। विवरण पछाडि परिमाण, त्यस पछाडि हामीलाई के चाहिन्छ दर, अनि दर पछाडि जम्मा। यसरी गयौँ, तर अहिलेको जस्तै ठ्याक्कै फर्मेट राम्रो बनेको छैन। हेर्नुहोस् त यहाँ यस्तो खालको फर्मेट त यहाँ बनेको छैन। अब
यस्तो खालको हामीले चाहिँ कसरी बनाउने त भनेर हेरौँ है त। अब यहाँ तल चाहिँ के लेखेको छ त्यहाँ जम्मामा चाहिँ यहाँ रु लेखेको छ, याद गर्नुभयो कि भएन, र यतापट्टि चाहिँ के छ पैसा छ होइन। अब हेर्नुहोस् त त्यहाँको जस्तो त भएन। अब तपाईँहरूलाई लाग्छ कोठा ठुलो भएको कोठा घटाइदिनुहोस्, र पनि अहिले जस्तो त भएको छैन। अब के गर्ने त, यहाँ एउटा हामीलाई र पनि कमी भएको छ, र थप्न मैले तपाईँहरूलाई सिकाएको थिएँ। यहाँ यसो के गर्नुहोस् त, त्यहाँ कर्सर राखेर ट्याब थिच्नुहोस्, थपियो। अब हामीलाई यो बिचमा चाहिँ के त ठुलो बनाउनु पर्यो भने यहीँबाट तान्नु भए पनि हुन्छ, अथवा तपाईँले इन्टर गरेर बढाइदिनु भए पनि हुन्छ। कोठा त बढो होइन। अब यहाँनिर यो त खाली हुने भयो नि त, अहिलेकोमा त यस्तो खाली छैन। अनि यो पैसा पनि यतापट्टि गएको छ, जम्मा पैसा चाहिँ यसरी ठिकै छ। अब कसरी त्यसलाई मिलाउने त भन्दाखेरि हामीले लेआउटमै जाने हो। लेआउटमा चाहिँ के गर्ने त भन्दा यो दुईटा कोठालाई घरमा हामी एउटा कोठामा अटाएनौँ, कोठा साँघुरो हो भने के गर्ने, सधैँलाई साँघुरो भएर बस्नुभन्दा दुईटा कोठालाई एउटै बनाउनु बेस्ट होला होइन त। त्यसैले अब हामी यहाँ दुईटा कोठालाई एउटै बनाउनु भनेको यो बिचको बार चाहिँ हटाउनु हो नि त। अब त्यो बार कसरी हटाउने भन्दा दुईटालाई हाइलाइट गर्नुहोस् र मर्ज गरिदिनुहोस्। हेर्नुहोस् त अब एउटै भयो। अब तपाईँहरूलाई लाग्ला एकैचोटि हाइलाइट गरेर सरले गरिदिनु भएको भए भइहाल्थ्यो नि भन्ने होला। हेर्नुहोस् है मैले गरेँ, भयो त भएन। अब यसलाई पहिला जस्तै बनाउन हामी के गर्छौँ फेरि अन्डु कन्ट्रोल जेड। अब यो दुईटालाई पनि हामी अहिले जसरी अघि जसरी गरेका थियौँ त्यसरी नै दुईटालाई हाइलाइट गर्नुहोस् र यहाँ मर्ज सेल देख्दै हुनुहुन्छ यसमा क्लिक गरिदिनु। त्यसै गरेर परिमाण छ सेललाई पनि त्यसरी नै हाइलाइट गरेर मर्ज सेल गर्नुहोस्। अब दर पनि त हामीलाई त्यस्तै चाहियो, यसरी गरिसक्नु भएपछि। अथवा यहाँ एउटा कुरा हामीले अगाडि एउटा के प्रयोग गरिसकेका थियौँ, फर्मेट प्रिन्टर। यो फर्मेट प्रिन्टर युज गर्दा हुन्छ कि हुँदैन त, यहाँ त्यो हामीलाई क्वेसन आउन सक्छ नि होइन। यहाँ हाम्रो फर्मेट प्रिन्टर गर्दाखेरि रङ लगाएको थियो, रङ त आयो। अब यो फर्मेट चाहिँ आउँछ कि आउँदैन, यहाँ हेर्नुहोस् त प्रयोगमा आयो आएन। टेबलमा चाहिँ यो टेबललाई मर्ज गर्न चाहिँ प्रयोगमा आएन। अब यसलाई हामीले फेरि के गर्यौँ त मर्ज नै गर्यौँ है। अब यति भइसकेपछि यो त यस्तै हो, तर यहाँ चाहिँ के फेरि यसरी नै तान्ने हो त। यो चाहिँ के त जम्मा चाहिँ यसरी चाहिएको छ, त्यसैले हामीले दुईटा रलाई चाहिँ दुईटा सरी र भनेपछि कोलनलाई चाहिँ एउटै बनाउनु पर्यो। हेर्नुहोस् त अझै पनि अहिले जस्तो अलिकति नमिल्या जस्तो लाग्छ। हेर्नुहोस् त तपाईँहरूलाई लागिरहेको छैन। अब के बाँकी रह्यो होला भन्दा एलाइनमेन्ट मिलाउन बाँकी रह्यो। यहाँ हामी एलाइनमेन्ट मिलाउँछौँ। अब कहाँ जाने त भन्दा यसलाई यसरी हाइलाइट गर्नु हुँदा हुन्छ, तर तलमा रहेको पैसाहरू त भएन नि। अलिकति के गर्नुहोस् त यसलाई यसरी यहाँसम्म लगेर दल्दिनु। अब एलाइनमेन्ट चाहिँ हामी कहाँ मिलाउने त, यहाँ देख्दै हुनुहुन्छ यहाँनिर छ हेर्नुहोस् त एलाइनमेन्ट भनेर। अब तपाईँहरूले अघिकै हामीले होममा सिकेको एलाइनमेन्ट गर्दा चाहिँ के हुन्थ्यो भन्दा बिचमा त जान्छ तर हरिजेन्टल चाहिँ मात्रै मिल्छ, भर्टिकल रूपमा चाहिँ सेन्टरमा आउँदैन। त्यसैले गर्दा हामीले कहाँ जानुपर्छ त लेआउटमा गएर यहाँबाट हेर्नुहोस् त यहाँ देख्दै हुनुहुन्छ नि यहाँ सेन्टरमा क्लिक गरिदिनुहोस्। हेर्नुहोस् त अब बिचमा आयो। अब तपाईँहरूलाई यो कोठा कुनै ठुलो जस्तो लाग्यो भने यसरी घटाउन सक्नुहुन्छ, घट्यो भने अहिले यहाँ उसले जति एरिया लिएको हो त्योभन्दा बढी थोरै चाहिँ घट्न दिँदैन। ठुलो छ भने घटाउन सक्यो, बढाउन चाहिँ फेरि सकिन्छ है जति पनि। हेर्नुहोस् कति चाहियो, तर त्यो अक्षरभन्दा सानो चाहिँ बनाउन दिँदैन। अब माथिको काम त सक्यौँ, तल्लो बटममा पनि त छ नि। हेर्नुहोस् त के गरेका थियौँ अघि यहाँ यो जम्मा लेखेका छौँ, यहाँदेखि यहाँसम्मलाई एउटै बनाएर अनि यता चाहिँ छोडेका छौँ। अब त्यस्तै बनाउनु पर्यो भने के गर्ने त फेरि यो तिनटालाई हाइलाइट गर्ने र तिनटा पर्दै कतिवटा छ 1 2 3 4वटा छ।
चारवटालाई हामी के गर्छौँ मर्ज गरिदिन्छौँ र अब यहाँ जम्मा लेख्छौँ। त्यसरी यसलाई हामी एलाइनमेन्टले के गर्छौँ त राइट एलाइनमेन्टको प्रयोग गर्छौँ। यति गरिसकेपछि एउटा बिल तयार भयो र तपाईँहरूले यहाँ लेख्नुभएको त पर गएको छ बिल यहाँ छ नि त, यसलाई अलिकति नजिकै ल्याएर राख्नु चाहिँ सौदिलो हुँदैन होइन, कतिको आवश्यक पर्छ त्यो अनुसार। तर यहाँसम्म के समस्या छ लक्ष्मी सर? त्यस्तो खासै समस्या त छैन सर। समस्या आएको छैन सर? सर त्यो स्कुलको नाम अलि साइडमा भयो होइन? हजुर हजुर, यो त मिलाउन सकिहाल्नुहुन्छ भनेर हो होइन। ए ठुलो पेजमा गराएको छु, सानो पेजमा गरेर अथवा पेजलाई चाहिँ 2 भागमा बाँडेर गर्न सक्छौँ। त्यो 2 भागमा बाँड्ने क्रम हामी फेरि पछिल्लो क्लासमा जोडिनेछौँ। अहिले चाहिँ यसैमा बनाउने फर्मेटलाई मात्रै हेरौँ होइन सर। अझ स्पष्ट राम्ररी चाहिँ हामी फेरि कोलन विभाजन गर्ने क्रममा हामी गर्नेछौँ सर। धेरै जाँदैछ सर कविता राई मिसले चाहिँ यहाँनिर एउटा समस्या राख्नु भएको छ। एक्चुअली स्क्रिन सेयर गर्नुहोस् त। मैले स्टप गरौँ सर? हजुर, थोरै बेर। उहाँको समस्या के हुँदैन मेरोमा भन्दै हुनुहुन्छ, के चाहिँ एक्चुअली क्लियर हुनुहोस् त। होइन सर, भयो नेट पनि विक रहेछ, नेट पनि अलिक विक रहेछ। हेलो सर, हजुर हेलो म्याम, तपाईँको आवाज एकदम काटिएर आइरहेको छ। हेलो हजुर, मेरो नेट स्लो छ सर, हुँदैन। हिजो पनि त्यो सेयर गर्दै त्यतिकै स्टप भयो। हजुर, म्यामको आवाज नै क्लियर भएन। समस्या चाहिँ कस्तो थियो सर? च्याटमा राख्नु भएको थियो? च्याटमा एकचोटि हेर्नुहोस् त सर। निकै अगाडि राख्नु भएको थियो MS10 मा। टेबल त मिस MS10 7 सबैमा हुन्छ म्याम। टेबल बनाउन सक्नुहुनेछ। हजुर सर, मेरो प्रब्लम सल्भ भयो कि त्यो आइरहेको थिएन कि अहिले आयो, मैले भेटाएँ यहाँनिर राइट साइडमा आउट भनेको अप्सन पायो। ए हुन्छ म्याम, हस् हुन्छ सर, थ्याङ्क यू। अगाडि बढौँ सर? हुन्छ सर, हुन्छ। अब टेबलसम्म क्लियर हुनुभयो भने बिल बनाउन, त्यसै गरेर अरू टेबलहरू अहिले हामी स्क्रिन सेयरबाट पनि अरू खालकाहरू अवश्य अभ्यास गर्नेछौँ। अब मैले पिक्चरसँग सम्बन्धित कार्य गर्नेछु। टेबल सकेँ। आज मैले धेरैवटा कन्टेन्ट नराखिकन 3वटालाई मात्रै राखेर अगाडि बढेको हो। पिक्चरतर्फ म अगाडि बढ्छु। इन्सर्टमा गयौँ, हेर्नुहोस् है सर म्यामहरू, हामी इन्सर्टमा जाँदैछौँ। इन्सर्टमा गइसकेपछि पिक्चर हेर्नुभयो होला। अब सर म्यामहरू 7मा हुनुहुन्छ भने चाहिँ अनलाइन पिक्चर पाउनुहुन्न। तपाईँहरूले दिस डिभाइस अथवा फ्रम फाइल भन्ने पिक्चरहरू पाउनुहुनेछ। त्यहाँबाट चाहिँ पिक्चर ल्याउन सक्नुहुन्छ। दिस डिभाइसमा अब पिक्चर छ कि छैन त? यहाँ पिक्चरहरू राखेका छौँ भने यहाँबाट भेट्छौँ। यदि राखेका छैनौँ भने हामीले पिक्चर खोज्न जानुपर्ने हुन्छ। जुन कार्य हामीले नेटबाट खोजेर राख्न सक्नेछौँ अथवा स्क्रिनसट गरेर कसरी हामीलाई आवश्यक पर्छ त्यो अनुसार राख्न सक्छौँ। अहिले म यहीँ भएकोलाई चाहिँ एकचोटि ल्याउँछु र नेटबाट पनि तपाईँहरूलाई पिक्चरहरू तान्न अलिकति जोड्नेछु। यहाँबाट स्क्रिनसट हेर्नुहोस् त। अस्ति लक्ष्मी सरले पनि सिकाइराख्नु भएको थियो। विन्डोज की थिचेर माथि PRTSC अथवा प्रिन्ट स्क्रिन SYS भन्नेमा क्लिक गरिसकेपछि
स्क्रिनसट भएको सिम्बल स्याट आउनेछ र स्क्रिनसट भई पिक्चरमा गएर बसेको हुन्छ। मैले त्यसैलाई यहाँ राखेको छु। हेर्नुहोस् है, अघिका हाम्रो स्लाइडहरूमा प्रयोग भएको पिक्चरहरू पनि यिनीहरू नै हुन्। मैले एउटा एप्पल भएको सहितको ल्याएँ। हेर्नुहोस् त, यसरी यहाँ ल्याउन सकिनेछ। अब यो पिक्चरलाई हामीले काटछाड गर्न सक्छौँ। हेर्नुहोस् है, पिक्चरमा यहाँ एउटा थपिएको टुल्स, पिक्चर टुल्स। अघि के थपिएको थियो त? टेबल्स टुल थपिएको थियो भने अहिले पिक्चर टुल थपिरहेको छ। यहाँ देखिराख्नु भएको छ। यहाँनिर हेर्नुहोस् त, मैले बाहिर क्लिक गरेँ, छैन। के हरायो त? पिक्चर टुल्स चाहिँ हरायो। जब तपाईँले पिक्चरमा क्लिक गर्नुहुन्छ अथवा तपाईँले गर्नुभएको कार्यमा क्लिक गर्न साथै त्यसले यदि सब मेनु दिनुपर्ने आवश्यक छ भने उसले त्यहाँ अटोमेटिक दिन्छ। यसरी क्लिक गर्नु साथै पिक्चर दियो। अब तपाईँलाई लाग्दैछ अघि टेबलमा त दुईटा थियो त, एउटा डिजाइन थियो एउटा लेआउट थियो भनेर। मैले चाहिँ अहिले के गरेँ त, यहाँ पिक्चर फर्मेटमा क्लिक गरेँ। अब यसमा चाहिँ एउटै मात्रै टुल छ है। अब यसमध्ये हामीले यहाँ यसलाई हामी काट्न सक्छौँ। यो पिक्चरलाई सबैभन्दा पहिला त फ्री बनाउन जान्नुपर्छ। हेर्नुहोस् है, यतिखेर यो टाँसिएर रहेको हुन्छ, कतै सर्दैन। यो टाँसिएकोलाई फुटाउने काम चाहिँ हामी ऱ्याप टेक्स्टबाट गर्नेछौँ। यो ऱ्याप टेक्स्टबाट, इन फ्रन्ट अफ टेक्स्ट अथवा बिहाइन्ड अफ टेक्स्ट, अरू थुप्रै छन्, तर हामीलाई कार्य गर्न के त सजिलो अघि पछि ल्याउनलाई चाहिँ यो दुईटा मात्रै एउटा गरिदिनु भयो हुन्छ। अहिले चाहिँ मैले इन फ्रन्ट अफ टेक्स्ट गरेँ। अब चाहिँ हेर्नुहोस् त, यताउता सार्न सकियो। अब यो पिक्चरको मलाई चाहिएको चाहिँ के त भन्दाखेरि स्याउ मात्रै हो, तर अलिकति सानो देखिँदैछ। अलिकति यो 8वटा कर्नर पोइन्टहरू देख्दै हुनुहुन्छ, गोलो गोलो। यो गोलो पोइन्टबाट चाहिँ तपाईँहरूले यसलाई तान्न सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँबाट यसरी घटाउन सक्नुहुन्छ। तपाईँले यसरी घटाउँदा कर्नरबाटै घटाउनुहोस्, यी कर्नरहरूबाट। यहाँबाट यसरी तान्नु भयो भने चाहिँ हेर्नुहोस् त, यो स्याउ लाम्चो हुँदैछ, थेप्चिँदैछ हो। अब मैले अन्डु गरेर फर्काएँ। त्यसै गरेर यहाँ माथि टपतिर हेर्नुहोस् त, स्याउ लाम्चो भयो होइन। त्यसैले हामीले के गर्नुपर्छ त, जहिले पनि पिक्चरहरूलाई रिसाइज गर्दा कर्नरबाट गरिदिनुहोस्। यसरी बराबर रूपमा बढ्नेछ। अब मलाई चाहिँ यो स्याउ मात्रै चाहियो, अरू भाग चाहिएन। के गर्ने त, यहाँ हेर्नुहोस् क्रप छ, यसमा क्लिक गर्नुहोस् र यो छेउछेउमा कालो के छ त, बिचमा चाहिँ 4वटा ड्यास देख्नुहुन्छ र कर्नरमा चाहिँ एङ्गल देख्नुहुन्छ 4वटा। अब त्यो कर्नरबाट यसरी यो एङ्गलमाथि एङ्गल खप्टिएको अवस्थामा तान्नु भयो भने यो एङ्गलबाट दुवैतिर दुई साइडलाई यसरी काट्छ। तर तपाईँले फेरि फर्काउन सक्नुहुन्छ है यसरी नै। तर तपाईँले यहाँबाट चाहिँ काट्नु भयो भने यसरी यो एउटा ड्यास भएको ठाउँमा अर्को ड्यास र स्ट्याम्प जस्तो देख्नुहुन्छ, त्यतिखेर चाहिँ क्लिक गरेर तान्नु भयो भने राइट साइडको भाग मात्रै काट्छ हो। अब तपाईँले फेरि लेफ्ट साइडमा त्यसै टपमा त्यसै गर्नुभयो। मलाई चाहिँ अहिले स्याउ मात्रै चाहिएको छ, स्याउ मात्रै लिएँ। हेर्नुहोस् है, अब यताबाट पनि त्यसै गर भयो। अब यसरी इन्सर्ट गर्नु, अब स्याउ मात्रै रह्यो। तपाईँले यसो सम्झिनु हो, मलाई किबोर्ड पनि चाहिन्थ्यो, किबोर्ड पनि राख्नुपर्ने थियो, स्याउ मात्रै राखेँ भन्ने हुँदा यहीँ क्लिक गर्नु भएर फेरि हेर्नुहोस् त, यहाँ पछाडि देखिसकेको छ तपाईँको किबोर्ड सहितको भाग पिक्चरको। अब फेरि यहाँबाट फर्काउन सक्नुहुनेछ यसरी। अब यसो गर्दा के भयो त, हाम्रो किबोर्ड पनि यहीँ आयो। अब फेरि क्रप गर्नु, हेर्नुहोस् त, किबोर्ड सहित हामीले यहाँ राख्न सक्यौँ। यहाँसम्म पक्कै बुझ्नुभयो होला सर म्यामहरू। मैले यसलाई फेरि डिलिट गरेँ र अरू कुनै पिक्चर ल्याउन खोज्दैछु। पिक्चरमा जाउँ, दिस डिभाइसबाटै जाँदैछु म। अब मैले कुनै ड्राइभमा राखेको पिक्चरहरू ल्याउन सक्छु। त्यस पछाडि म गएँ युट्युब भनेर, यहाँ भएका कुनै पिक्चर हामी ल्याउन सक्छौँ, अथवा नेपाली टोपीहरू छन्, यी कुनै ल्याउन सक्छौँ। यो मलाई मन पर्यो, मैले ल्याएँ। हेर्नुहोस् है,
यसरी यो पिक्चर यहाँ ल्याउन सकियो। अब यो पिक्चरलाई हामीले सानो बनाउन के गर्ने अरे यो कर्नरमा क्लिक गरेर तान्ने। हेर्नुहोस् त तान्दाखेरि यहाँ घटना त घटिरहेछ तर कता बसेको छ त लेफ्ट साइडमा यो बस्दै जान्छ। किन भन्दाखेरि हाम्रो यो लेफ्ट साइडमा चाहिँ पोइन्टेड भएर अडिएको हुन्छ। अब यसलाई फ्री गर्न चाहिँ हामी कहाँ जान्छौँ यहाँनेरि ऱ्याप टेक्स्टमा जान्छौँ र इन फ्रन्ट अफ टेक्स्ट अथवा बिहाइन्ड टेक्स्ट गर्छौँ। अब यो दुईटाले चाहिँ के गर्छ भन्ने कुरा पनि छ। म अर्को एउटा पिक्चर ल्याउँछु है त। फेरि गएँ यस डिभाइसबाटै हजुरबा मैले ल्याएँ त। यसलाई अब मैले फेरि के गर्ने भएँ फ्री। तपाईँलाई लाग्दैछ यो छोपियो पछाडि छ त्यही कुरा बुझाउनलाई मैले यहाँ ल्याएँ। इन फ्रन्ट अफ टेक्स्ट अथवा बिहाइन्ड टेक्स्ट इन फ्रन्ट अफ टेक्स्ट। अब हेर्नुहोस् सार्न सकियो। यसलाई घटाउन पनि सकिन्छ। अब यसलाई हामीले यो पिक्चर चाहिँ हेर्नुहोस् त हामी अगाडि ल्याउन चाहन्छौँ तर पछाडि जाँदैछ। सानो भाइको पिक्चर हामी अगाडि ल्याउन चाहन्छौँ। यतिखेर के गर्ने त? अब यो पिक्चरलाई क्लिक गर्नुहोस् र तपाईँले अब त्यसलाई कहाँ ल्याउने त ऱ्याप टेक्स्टबाटै अगाडि ल्याउनु हुँदा नि हुन्छ। तर यसलाई हामीले के गर्यौँ फ्रन्टमै छ यसलाई कि बिहाइन्ड गर्नु पर्यो होइन। त्यसरी दिएन भने अब हामीले के गर्ने त अर्को उपाय भनेको यहाँनिर हेर्नुहोस् त ब्रिङ फरवार्ड सेन्ड टु ब्याक भन्ने दुईटा अप्सन छ। हामीले यो पिक्चरलाई के गर्नु छ अगाडि ल्याउनु भनेपछि ब्रिङ भनेको अगाडिपट्टि हामी तान्ने हो। अनि ब्रिङ इन फ्रन्ट ब्रिङ टु फ्रन्ट ब्रिङ फरवार्ड यिनीहरूले के गर्छ त हेर्नुहोस् अगाडि ल्यायो। यसरी अक्षरहरू पनि छन् भने अक्षरसँगै अगाडि अक्षरभन्दा अगाडि ल्याउने यी अप्सनहरूको हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अब पिक्चर त ल्यायौँ हामीले तर यहाँ चाहिँ के छ त हेर्नु त सेतो भाग सहितको छ। अब यो पिक्चरको हामीले सेतो भागलाई पनि हटाउन सक्छौँ। यो त एकै पटकमा घट्छ। रिमुभ ब्याकग्राउन्ड भन्ने हेर्नुहोस् त यहाँ यसमा क्लिक गरिसकेपछि यी सबै सेलेक्ट भएको छ र यहाँ एउटा चाहिँ के भयो त टोपीलाई समेत लिएको छ। अहिले हेर्नुहोस् त प्रिभ्यू गर्दाखेरि यहाँ टोपी चाहिँ काटिरहेको छ। अब त्यसलाई चाहिँ के गर्नुहोस् त मार्क एरिया भन्नेमा जानुहोस् र यसलाई अलिकति यसरी तानिदिनुहोस् टोपी खुल्यो। अब चाहिँ तपाईँले के गर्नुहोस् किप चेन्ज गरिदिनुहोस्। अब यो भाइ चाहिँ के छ त ब्याकग्राउन्ड फ्री छ ब्याकग्राउन्ड छैन। हेर्नुहोस् त अब यसरी ल्याउन सक्नुहुन्छ। अब यो मात्रै नभएर हामीले यो हजुरबाको पिक्चरलाई पनि हामीले के गरौँ ब्याकग्राउन्ड हटाउनु पर्यो। तर यहाँ तल अक्षरहरू छ यसलाई म अलिकति काटेँ। अब फेरि रिमुभ ब्याकग्राउन्डमा क्लिक गरौँ। हेर्नुहोस् त यहाँ काटेको भए पनि त्यो भाग तलको देखिरहेको छ तर हामीलाई यति भाग चाहिँ आवश्यक परेको छ यहाँ र पनि उसले सेलेक्ट गरेको छ भने के गर्ने मार्क एरिया टु किप भन्ने छ। यसलाई चाहिँ हामी अलिकति राख्नको लागि जाउँ। यहाँ चाहिँ हातमा अलिकति छोएको छ यहाँ पटुकामा अलिकति भेटिरहेको छ होइन। यसलाई हामी यसरी तानौँ लगभग अलिकति तलको भाग आउँछ अहिले काट्न सक्छौँ। अनि यो टोपीलाई यसरी अब यति गरिसकेपछि हामीले किप चेन्ज गर्यौँ भने यसरी हजुरबाको फोटो मात्रै हामीले राख्न सक्यौँ। फोटो यसरी राखिसक्यौँ। अब हामीलाई त्यसमा फ्रेम लाउनु मन लाग्यो भने हामी फ्रेम पनि लाउन सक्छौँ। तर यहाँसम्म के छ म अलिक छिटो गएँ कि लक्ष्मी सर? ठिकै छ सर ठिकै छ। फेरि एकचोटि रिमुभ गरेर गर्नुभयो यहाँनिर च्याट हेर्दैछु। ठिकै छ उहाँहरूले मेनु बारमा माथि पिक्चरको टुल देखिन भने एन्सर पनि दिँदै हुनुहुन्छ राजकुमारले। ठिकै छ सर राम्रो। अब यो फ्रेम लाउनलाई सिकाउन गइरहेको छु है त। यहाँबाट फ्रेम भन्दा पहिला अलिकति यहाँ कलर देख्दै हुनुहुन्छ कलर भन्ने हेर्नुहोस् त डिजाइनको मुनि कलर पिक्चर टुलको फर्मेट पिक्चर फर्मेटको
कलरमा जानुहोस् र यहाँनिर विभिन्न कलरका फोटोहरू देखिनुहुन्छ। तपाईँलाई कुन कलरको फोटो चाहियो त्यो छान्नुहोस्, त्यसमा परिवर्तन आउँछ। ओरिजिनलै चाहियो भने तपाईँले के गर्नुहोस्, कन्ट्रोल जेड गर्न सक्नुहुन्छ। त्यस पछाडि अब हामीलाई यहाँ फ्रेमको डिजाइनहरू यहाँ पाउनुहुन्छ। कस्तो खालको फ्रेम राख्न चाहनुहुन्छ र यसको साइजहरू हामी यहाँबाट मिलाउन सक्छौँ। कतिको चाहिन्छ फ्रेम है, यो फ्रेमको साइज हेर्नुहोस् है, अलिकति सानो भयो कि भएन, अघि यतिकै कतिको चाहिन्छ त्यो छान्नुहोस् र कस्तो कलर चाहिन्छ कलर पनि छान्न सक्नुहुनेछ। भइसकेपछि अब यसलाई पिक्चर इफेक्ट पनि दिउँछ। धेरै भास्ट हुने हो कि फेरि? सर अलि अलि भास्ट नै हुन्छ होला, अलि अल्मलिए रि गर्नु पर्यो भन्दै हुन्छ च्याटमा। ए त्यसै मैले अछि। अहिले यतिलाई गरौँ अनि अलि फेरि यो क्लियर भएपछि त्यता जाउँला है त। हुन्छ हुन्छ। अब फेरि एकपल्ट मैले दोहोऱ्याएँ, ब्याकग्राउन्ड हटाउन सरहरूलाई अलिक समस्या रह्यो होला। मैले यसलाई डिलिटै गरेर फेरि ल्याउँछु है त। हामी इन्सर्टमा गयौँ, पिक्चर। पछाडि अब पिक्चर चाहिँ कहाँबाट ल्याउने भन्ने समस्या होला सरहरूलाई होइन। पिक्चर एकचोटि ल्याउनतिर लाग्यो होला सर, म एकैछिन यसलाई पनि अलिकति थपिहालौँ। मेरो स्क्रिनमा त आइरहेछ नि सर क्रोम? आइरहेछ सर। अब यसमा मैले नेपाली म्यान भनेर लेखेर इमेज, यहाँ इमेज देख्नुहुनेछ। यो इमेजमा जानुहोस् र अब यहाँ कस्तो इमेज हामीलाई चाहिन्छ, आफूलाई खोजेको इमेज, चाहिएको इमेज खोज्नुहोस् र तपाईँहरूले त्यहाँ राइट क्लिक गर्न सक्नुहुनेछ अथवा त्यसमै क्लिक गरेर अगाडि बढ्न सक्नुहुनेछ। मैले अहिले कुनै एउटालाई लिएँ, ल यसैलाई लिएँ है त। यहाँ चाहिँ यसमा क्लिक गरिसक्नु भएपछि यसरी यहाँ आउनेछ र तपाईँहरूले यहाँ राइट क्लिक गर्न सक्नुहुनेछ। राइट क्लिक गरिसक्नु भएपछि सेभ इमेज एज भन्नेमा क्लिक गरिदिनु भए हुन्छ। यसले के गर्छ त, अब हामीलाई सेभ गर्ने एउटा डायलग बक्स दिनेछ। मैले यो हजुर हजुर सर, अहिले मैले चाहिँ बिएमसी आइसिटी अर्थात् बरा क्षेत्र म्युनिसिपालिटी आइसिटी भित्र राख्न खोजेँ है त। फोटो भनेर सेभ गरेँ, यहाँभित्र चाहिँ फोटो भन्ने नाम राखेँ, त्यसलाई ओपन भयो, त्यसरी यहाँ सेभ गरियो। अरू फोटोहरू पनि चाहियो भने यसरी नै हामी लिन सक्छौँ। यहाँबाट थुप्रै छन्, सिमोर गरेर यहीसँग सम्बन्धित अरू फोटो चाहिएमा हामीले यहाँबाट लिन सक्नेछौँ। त्यसपछि हामीलाई अरू आवश्यक लिन सक्छौँ। एउटा अब मैले यसलाई लिएँ, यो हामीले पहाडी हिमाली भेगलाई दर्शाउने एउटा फोटो लिन चाहेँ। यसमा गएर सेभ इमेज एज भन्नेमा क्लिक गरेँ र अब हामीले नाम के राख्ने, त्यत्रो लामो नराखौँ, हिमाली लेखेँ मैले र यसलाई सेभ गरेँ। यति गरिसकेपछि अब यसलाई मैले क्लोज गरेँ है त। अब हामी कहाँ थियौँ त, पिक्चरमा। पिक्चरको दिस डिभाइसमा जाँदैछौँ र हाम्रो फोटो चाहिँ अहिले कहाँ थियो, डेस्कटपमा बिएमसी आइसिटीको सर्टकट बनाएर मैले त्यहाँ राखेको थिएँ। यसलाई मैले ओपन गरेँ र अब हामीलाई फोटो भन्ने एउटा थियो भने अर्को हिमाली होइन। फोटोलाई मैले इन्सर्ट गरेँ, जस्ता त्यो फोटो यहाँ आएको छ। यदि ठुलो छ यसलाई हामीले घटाउँ, सानो बनाउँ। कसरी गर्ने त भन्दा यही कर्नरबाट हामी तान्छौँ। यसरी माउसले क्लिक गरेर भित्रतिर तान्न सक्नुहुनेछ। अब अझै सानो चाहिन्छ भने अझै घटाउनुहोस् र यो फ्री भएको छैन। अब फ्री गर्नुहोस्, पहिला फ्री गरे पनि भयो, ब्याकग्राउन्ड रिमुभ गर्न पनि सक्नुहुनेछ। अब के गरौँ त, ऱ्याप टेक्स्टमा गएर हामीले बिहाइन्ड टेक्स्ट अथवा इन फ्रन्ट अफ टेक्स्ट गरौँ अनि सार्न सजिलो हुन्छ। अब हामीलाई
यो ब्याकग्राउन्ड चाहिँ हटाउनु छ। तर ब्याकग्राउन्ड हटाउने क्रममा हाम्रो फोटोको ब्याकग्राउन्ड चाहिँ कस्तो छ, धेरै जिगज्याग छ भने हामीलाई हटाउन गाह्रो हुन्छ। ब्याकग्राउन्ड चाहिँ अलिकति क्लियर खालको एउटै कलरको एउटै इमेज भएको ब्याकग्राउन्ड अथवा कुनै पहाडको कुनै सम्म ठाउँहरू ब्याकग्राउन्डमा रहेको छ भने हटाउन सजिलो, काहीँ फुल काहीँ केही अरू भएका त्यस्ता भयो भने चाहिँ हटाउन अलिकति गाह्रो हुन्छ है। अब मैले रिमुभमा क्लिक गरेँ अनि 7 मा हुने सर म्यामहरूले खोज्दै हुनुहुन्छ होला, 10 मा हुने सर म्यामहरूले यो चाहिँ तिनीहरूमा चाहिँ छैन, यो अप्सन चाहिँ यहाँ छैन। अब मैले यसलाई यति मात्रै भएपछि यहाँ हेर्नुहोस् त यो पिङ्क कलर लागेको बैगुनी कलरलाई चाहिँ अब हामी हटाउनु पर्ने भयो। कसरी हटाउने त भन्दा मार्क एरिया टु किप भन्नेलाई यसरी तान्दिनुहोस्, हट्दैछ हेर्नुहोस् त। यो जुन क्लियर भाग छ त्यो चाहिँ हामीलाई रहने हो। यो 20 मा नि छ लगभग हाम्रो अब भयो। यति भएपछि यहाँ अलिकति टोपीमा रहेछ, राम्ररी हेरिनौँ भने हरेक फोटो थोडै देखिन सकिन्छ, थोडै हुन सक्छ। अब मैले यति गरेपछि किप गरेँ, हेर्नुहोस् त ब्याकग्राउन्ड हटेर हाम्रो फोटो मात्रै रहेको छ। यसरी फोटो मात्रै हामी राख्न सक्छौँ। यस पछाडि हामीले अर्को के गर्यौँ त भन्दा कलर चोइस गर्न चाहन्यौँ। यहाँबाट कुन कलरको हामीलाई चाहिने हो त्यो कलर छान्न सक्नुहुन्छ। यो फोटोमा हेर्नुहोस् है, ब्ल्याक एन्ड व्हाइट चाहियो, फोटो ब्ल्याक एन्ड व्हाइट हुन्छ। अरू कुनै कलर यस्तो हैन, कुन आवश्यक कसरी हटाउनु पर्छ सर? ब्रेक कलर भनिदिनु न। ब्याकग्राउन्ड रिमुभर अलि अलिकति यहाँ छुटिहाल्यो कि सर, थोरै अलि। ल एकचोटि फेरि हेर्नुहोस् है त। यतिसम्म ल्याएको त बुझ्नु भएको छ होइन सर? बाहिर छौँ भने यसमा क्लिक गर्नुहोस्, त्यस पछाडि पिक्चर फर्मेटमा जानुहोस् र रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्। तपाईँको पिक्चर चाहिँ एकदम जिगज्याग ब्याकग्राउन्ड छ, कलर लुगाको कलरहरू डिफ्रेन्ट छ भने चाहिँ तपाईँलाई अलिक ब्याकग्राउन्ड हटाउन गाह्रो हुन्छ है। अब यो हेर्नुहोस् त प्लस भएको मार्क एरिया टु किप भन्ने छ नि हो, यसलाई क्लिक गरेर तपाईलाई यो बढी भएको सिलेक्सन जुन पिङ्क कलर बढी छ यसलाई चाहिँ यहाँबाट यसरी हटाइदिनुहोस्। हो पेनले के गर्ने त तान्ने, यसरी यो भाग जति हट्दै जाने छ। यसरी हटाउन सक्छौँ। यहाँ कुनामा नि छ, यसरी तान्दिनुहोस् र यसरी यताको भागलाई तान्नुहोस्, अझै छ यहाँ। यति भयो, हेर्दै हुनुहुन्छ? अब यति गरिसकेपछि किप चेन्ज गर्नुहोस् है सर। हजुर हुन्छ सर। अब यस पछाडि हामी कलर कस्तो स्टाइलको छान्ने कुरो गर्दै थियौँ। हामी कस्तो खालको चाहिन्छ फोटो, कुनै स्टाइल छान्न सक्नुहुनेछ अथवा जे छ त्यही छोड्न पनि सक्नुभयो। अब फ्रेम लाउने, हामीले यहाँ फ्रेम कस्तो फ्रेम लाउने हो छान्नु र यो फ्रेममा हामीले साइजहरू फ्रेमको मोटाइहरू परिवर्तन गर्न सक्छौँ, कलर लगाउन सक्छौँ। कलरलाई मोटाइलाई परिवर्तन गर्नु पर्यो भने फेरि यसैमा जानुहोस् र यो लाइनमा जानुहोस्, लाइनमा गएर हामी मोटाइलाई परिवर्तन गर्न सक्छौँ। यसरी यो हामीले अफलाइनमा पिक्चरहरूलाई कार्य गर्यौँ। अब अनलाइन पिक्चरबाट चाहिँ हामीले कस्तो कार्य गर्ने त? यसमा अरू थुप्रै रहेका छन्, सरहरूले ट्राई गर्दै हेर्दै अगाडि बढ्नु होला। यहाँ अरू पनि हामीसँग इफेक्टहरू पनि रहेको छ, यो सरहरूले नै हेर्न सक्नुहुनेछ है त, यहाँ क्लिक गर्दै हेर्नु होला। अब म अर्को इन्सर्टकै पिक्चरभित्रै रहेको अनलाइन पिक्चर भन्ने छ। जसको सर म्यामहरूकोमा अनलाइन पिक्चर आउँदैन, अघि मैले जसरी ब्राउजरबाट पिक्चर सेभ गरेर ल्याउन सिकाएँ त्यही विधि प्रयोग गर्नु होला।
र जसको अनलाइन सपोर्ट गर्छ उहाँहरूले चाहिँ अनलाइन पिक्चर मार्फत ल्याउन सक्नुहुनेछ। म अहिले अनलाइनमा जाँदैछु। यसमा हामीले अनलाइन भन्दा साथै नेट अनिवार्य हुनुपर्छ। अब यहाँ विभिन्न टपिक्समा राखिएको छ। यी टपिक्सहरू मध्येको पिक्चर हामीलाई कुन आवश्यक छ तपाईँहरूले ल्याउन सक्नुहुनेछ। मैले चाहिँ एप्पलमा क्लिक गरेँ। हेर्नुहोस् त, यहाँ अहिले हेर्दै खाउँ लाग्ने एप्पलहरू हामी देखिरहेका छौँ। यसमध्ये हामीलाई कुन चाहिन्छ त? अब हामीले केटाकेटीलाई क्वेसन साना बाल विकासमा नर्सरीमा पढ्ने नानीहरूलाई कलरमा चाहिँ प्रिन्ट गरेर यो राखिदिन सक्यो भने अति उपयुक्त देखिन्छ, राम्रो देखिन्छ। केटाकेटीहरू पनि आहा कति राम्रो स्याउ भनेर चाहिँ अल्मलिने र उनीहरूले एउटा बुझ्ने अवसर पनि प्राप्त गर्नेछन्। मैले यसलाई चाहिँ यो चाहिँ भनेको रेडिमेड अर्थात् हामीले यो बनाइएको फ्री ह्यान्डहरूमा बनाइएको पिक्चर हो भने यो चाहिँ नेचुरल पिक्चर हो। मैले अहिले यही नेचुरल पिक्चर ल्याएँ त इन्सर। हेर्नुहोस् त, अब मैले यो पिक्चरलाई हटाएँ, यहाँ अप्ठ्यारो हुन्छ भनेर हटाएँ। अब हामीले यसरी पिक्चर ल्याउँदा यहाँ तल एउटा लेखिएर आउँछ। यसलाई हामीले हटाउनु पर्यो भने के गर्ने त? पहिला अब हामीसँग पिक्चरको दुईटा अप्सन छ, सेभ फर्मेट र पिक्चर फर्मेट। हामी अहिले पिक्चर फर्मेटमै काम गरिरहेका छौँ हैन। अब यसलाई चाहिँ हामीले यो तल्लो भागलाई चाहिँ कसरी हटाउने त? यी क्लिक गरेर यो भित्र हेर्नुहोस् है, यहाँ जाने सरी यसरी जाने र यहाँ क्लिक गरेर यो सिलेक्ट हुन्छ अनि यसलाई क्लिक गरेर हामी डिलिट गर्न सक्छौँ। हेर्नुहोस् त, अहिले त्यो लेखेको कुरा डिलिट भयो। अब यसलाई हामी सानो पनि बनाउन सक्छौँ। सानो बनाउने कुराहरू त जानियो। अघि एउटा कुरा चाहिँ मैले यहाँ छोडेको छु, सर म्यामहरूले सोध्नु भएन हैन। माथि अर्को पनि एप्पल आएको छ है। मैले त्यहाँ दुईटालाई सेलेक्ट गरेको थिएँ, यो पनि राम्रो लाग्यो भन्दै सेलेक्ट गरेको थिएँ। यो पनि सँगै आएको छ। ल यसलाई पनि राखौँ न त। यसलाई चाहिँ फ्री गरेर अलिकति साइडमा राखौँ है। यसलाई हामीले फ्री गरेका छौँ कि छैनौँ त? छैनौँ। यसलाई पनि फ्री गरौँ। मैले अघि एउटा के छोडेको छु त तपाईँहरूलाई सिकाउँदा भन्दा उताबाट ल्याउँदा, यो पिक्चर चाहिँ घुमाउनु पर्यो भने नि त भन्ने कुरा रह्यो। यो पिक्चर कहिलेकाहीँ घुमाउनु पर्ने हुन्छ नि। यहाँ रोटेट पोइन्ट, यसमा क्लिक गरेर माउसले घुमाइदिनुहोस्। हेर्नुहोस् त कता चाहिन्छ त्यही आधारमा घुमाउनुहोस्। यसलाई हामी रोटेट पोइन्ट भनेर भन्छौँ। अब यो पिक्चरहरूलाई सानो ठुलो बनाउन सक्नुहुन्छ। त्यसै गरेर यो पिक्चर पनि आयो, हामीले यसलाई पनि यहाँ राख्यौँ। अब यसको पनि यहाँभित्र अर्को लेखेको कुरा छ, यसलाई यसरी क्लिक गरेर डिलिट गर्नुहोस्। कहिलेकाहीँ त्यसरी डिलिट गर्न दिएन भने अनग्रुप गर्नुपर्ने हुन्छ। अनग्रुप गर्ने अवस्था छ भने अनग्रुप गर्नु होला। अब यसमा हामीले हेर्नुहोस् त यसरी यहाँ पिक्चर ल्याउँदा आयो। अब यो पिक्चरलाई चाहिँ मैले माथि राख्न खोजेको आएन। अघि हामीले गरेका थियौँ माथि ल्याउनलाई के गरेका थियौँ त? यहाँ गएर ब्रिङ टु फ्रन्ट भन्ने छ, यसमा गएर अक्षर भन्दा अगाडि ल्याउनु पर्यो भने यसमा आउनुहोस्, होइन भने ब्रिङ फरवार्ड गर्नु पनि हुन्छ। अब हेर्नुहोस् यो एप्पल आउँदा चाहिँ के भएको थियो? अघि छेकेको थिएन। हेर्नुहोस् है, यसलाई चाहिँ अब त्यो एप्पललाई चाहिँ हामीले के गर्नु पर्यो? अगाडि ल्याउनु पर्यो। अथवा यो एप्पललाई पछाडि पठाउनु पर्यो भने यता जानुहोस्, सेन्ड ब्याकग्राउन्डमा, सेन्ड टु ब्याकग्राउन्ड। अब हेर्नुहोस् यो एप्पलमा चाहिँ ब्याकग्राउन्ड छैन, तर यसमा चाहिँ ब्याकग्राउन्ड छ। कुन छ त? व्हाइट ब्याकग्राउन्ड छ। अब त्यो व्हाइट ब्याकग्राउन्ड हटाउन त अघि सिकाएको थिएँ सरहरूलाई, गर्नुहुन्छ होला पक्कै पनि। रिभ्यूमा जानुहोस्। अब यहाँ अलिकति छोएको छ, यसले मार्क एरिया टु किपमा जानुहोस् र क्लिक गरिदिनुहोस्। त्यस पछाडि अरू भाग पनि छ भने त्यसरी नै हटाउनु होला र किप गरिदिनुहोस्। हो, यहाँ अलिअलि काटिएछ। यसरी यो पिक्चरहरू ल्याउन सक्नुहुनेछ। र यसमा इफेक्टहरू लाउन सक्नुहुन्छ, इफेक्टहरू लाउनुहोस्। यसमा पनि त्यसरी नै फ्रेमहरू कस्तो खालको, अब प्लेटमा जस्तो राख्नु पर्यो कि होइन, यसरी पनि राख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो आवश्यक पर्छ त्यो आधारमा गर्नुहोस्। यसलाई पनि त्यसरी नै गर्नुहोस् है त। लक्ष्मी सर। हजुर सर, हजुर। अहिले लगभग यतिमा रोकेँ है त सर।
ठिक छ। अब उहाँको अस्पष्टको कुराहरू अनि हाजिरको कुराहरू अब जानुपर्छ। अलिकति निकै टाइम पनि बितेको रहेछ, होमवर्कलाई अलिकति प्रस्तुत गरेँ है त सर। यस्तो भयो, स्टार्टिङमै हाम्रो ढिलो भइरहेको छ। सहभागी साथीहरू अहिले धेरै हुनुहुन्छ, 121 जना छौँ अहिले। त्यसकारण सबै साथीहरू माझ भएको बेला म के पनि कुरा राख्छु भने साथीहरू ठिक्क टाइममा जोइन भएर हामीलाई अलिकति लेट नगरिकन छिटो विषयवस्तुहरू धेरै पस्किन सहज हुन्थ्यो भन्ने कुरालाई चाहिँ विचार गर्न म फेरि पनि अनुरोध गर्छु होइन। अब आज अहिले धेरै छौँ यतिको त होइन, ठिकै छ। भोलिको अभ्यासको कुरा राखिदिनुहोस्, त्यसपछि स्क्रिन सेयरिङ प्लस हाजिरीहरू गरेर जाउँला है सर। तुलसी सर, यो म आजको प्रसङ्ग भन्दा अलिक बाहिर गएँ कि यो मैले तपाईँको हिजोको यो युनिक कोडबाट नि तपाईँको त्यो सानो पोस्ट हुन्छ नि हो त्यो दिन जानिन्छ। ए सानो पोस्ट तपाईँले अल थिचेर त्यही हाम्रो जुन 9 मा ब्राकेट छ नि त्यही थिच्नु हुँदा नि आइहाल्छ। अल थिचेर हजुर ओके सर, हुन्छ। ल मैले होमवर्कलाई सो गरेँ है त। भोलिको अभ्यास भनौँ, होमवर्क भन्दा सानो बालबालिकालाई दिए जस्तो हुन्छ भनेर मैले अभ्यास लेखेको छु। तपाईँको विद्यालयको बिल बनाउनुहोस्। बिल बनाउन अघि मैले सिकाएको छु, पक्कै बनाउन सक्नुहुन्छ। तपाईँले पढाउनु हुने कक्षाको विद्यार्थीको नावली तयार गर्नुहोस्। एउटा टेबुलेसन बनाउनुहोस् भनेको हो, अघि त्यो पनि हामीले प्रस्तुत गरिसकेका छौँ। तपाईँलाई मनपर्ने चित्र राख्नुहोस् र त्यो चित्रको बारेमा युनिकोडको प्रयोग गरी छोटकरीमा लेख्नुहोस्। मैले यहाँ युनिकोड छोड्नुहुन्छ कि लेख्न बिर्सिनुहुन्छ कि भनेर फेरि जोडेको हुँ र तपाईँहरूलाई चाहिने एउटा मन परेको चित्र राखेर त्यसको बारेमा लेखिदिनु होला। यो अभ्यासलाई सरहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ बिर्सिनुहुन्छ भने। के छ सरहरू, स्टप गर्दा हुन्छ सर? एकैछिन यो यसलाई यतिकै छोडेर हाजिरी पनि पेश गरिदिनुहोस्। हुन्छ सर। सर के हाजिरी छोडौँ? हुन्छ सर। तुलसी सर। हजुर भन्नुहोस् सर, भन्नुहोस्। ए तुलसी सरलाई एउटा अघि फोन गरेको तपाईले उठाउनु भएन कि? म यता व्यस्त भएकोले अब फोन उठाउन त गाह्रै भइहाल्छ नि सर। तपाईँसँग एउटा त्यो सफ्टवेयर बनाउनु भएको छ अरे नि सर होइन, त्यो माग फारमको? हजुर। त्यो पाइन्छ कि पाइँदैन सर? ए पछि ठिकै छ सर, पर्सनलमा हामी गफ गरौँला न है। ए हस्, हुन्छ सर, हुन्छ। म अघि फोन गरेको थिएँ, अघि 6 बजेतिर उठाउनु भएन अनि। ए हुन्छ, म तपाईँलाई गरौँला। हस्, हुन्छ सर। तारा प्रोग्रेसले ह्यान्ड राइज गर्नुभएको छ, प्लिज कुरा राख्नु होला। हजुर हजुर। यो आजको यो पिक्चरको अलिकति अभ्यास गराउँछ, यो अलिकति प्रब्लम हुन्छ कि जस्तो लाग्दैछ मलाई। ठिकै छ, स्क्रिन सेयरिङ गर्न चाहनुहुन्छ? हजुर हजुर सर। हुन्छ सर, स्टप गरिदिउँ है सर? हुन्छ त, तुलसी सर स्टप गर्नुहोस् र तारा सरलाई अगाडि बढ्न दिउँ। अन्य सर मेमहरूले हाजिरी गर्दै रहनु होला, च्याटमा हाजिरीको